नबिना आउनु भएको थिएन हिजो अनिसा चाहिँ आउनु भएको थियो अनिसा हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन क्या आ त सब केटीको ग्याङ मात्र छ त आजको पिके क्याम्पस जस्तै भयो लेडिज क्लास कोनिचिवा सिन्चे कोनिचिवा रावण कुन कोनिचिवा हिजो हामीले पढेको है हिजो नआएकोले भिडियो हेरेर राम्रोसँग बुझ्नुलाई हिजो पढेको हामीले 20 लेसनमा जुन फुचुके पढेको थियौँ नि फुचुकेमा देश भनेको हिरागानाको अन्तिम अक्षर छ नि देश थप्दिएपछि के हुन्छ त त्यो मास फर्मकै हुन्छ पास्टमा भने पनि प्रेजेन्टमा भने पनि मास फर्म त्यही फर्मको हुन्छ पुरानै पढेको जस्तो तर के भयो त म्याक्सिमम युज हुने के देश थपेर चाहिँ जापानमा एकदमै बढी युज हुन्छ तर कुन सिचुएसनमा त्यो रुलहरु हेर्नुला भिडियोमा है अनि कुन सिचुएसनमा युज हुन्छ भनेर पनि दिएको छ एउटा प्रश्न गर्दाखेरि जुनसुकै होस् प्रश्न छ भने त्यो फर्म युज भइहाल्छ है त अर्को एन्सर गर्दाखेरि त युज सबैमा युज हुँदैन एन्सर गर्दाखेरि चाहिँ कारणवाला एन्सरमा मात्र प्रयोग हुन्छ जस्तै क्वेशन सोध्दाखेरि जस्तो भए पनि भयो के दोसिते निहोने इकिताइन देशका है फुचुके प्लेन फर्ममा देशका इकिताइन देशका दोसिते भने चाहिँ क्वेशन त क्वेशन हो थप्न मिल्यो तर अरूमा मिलेन कि कारणवाला भयो दोसिते किन भनेर सोधेको कुराको एन्सरमा चाहिँ थप्न मिल्यो जस्तै होटेल म्यानेजमेन्ट हो बैंक हो सिताइन देश कारा थप्न परेन के अब देशमा एन्सर दिएपछि त्यही पढेको थियौँ नि हिजो अब चाहिँ तपाईले यहाँ रिडिङ गरेर मलाई भन्नु पर्यो है म यहाँ स्क्रिन शेयर गर्छु स्क्रिनशट देखिरहेछ हाय सेन्से वातास ल अब हल्ला नगर्नु है त्यहाँ हेर्नु रेबुन छ हैन यो हिजो पढेकै कुरा छ यसमा अब रिडिङ गरेर सुनाउनु त फर्स्टमा को हुनुहुन्छ बबिका च्यान हाय सेन्से आइजा एउँदे कुदासाई है राम्ररी देखिन मैले त सेन्से ठुलो गराइदिएछ है यहाँ ठुलो छ देखिएन कसकोमा देखिएको छ सेन्से मेरोमा देखिया छ ल पढ्नु त वातानाबे सान वा तोकिदोकी ओसाका बेन ओ चुकाइमास ने अरु पनि ओसाका नि सुन्दै इतान देशका ए जुगोसाई मादे ओसाका नि सुन्दै इमासिता ल है मिनिङ कुनै कुनै अलि नयाँ हुन सक्छ हेर्नु त यो त्यही फर्मको के हो त एक्जाम्पल हो जस्तै वातानाबे सान भनेपछि के होला मान्छेको नाम है तोकिदोकी भनेको कहिलेकाहीँ ओसाका बेन है कुनै पनि ठाउँको पछाडि यो नबुझेको चाहिँ टिपिहाल्नुस् है कुनै पनि ठाउँको पछाडि बेन हुन्छ भने त्यसलाई डाइलेक्ट भन्छ क्या कुनै त्यो ठाउँको भाषा हाम्रो चाहिँ पश्चिमेली भाषा पूर्वेली भाषा भन्ने हुन्छ नि छुट्टै के नेपाली भाषा भनेको गो थपेर हुन्छ भने नेपारो गो हैन अर्को भाषा तर यो के हो त टोन के टोन भन्न खोजेको के भन्छ त्यसलाई नेपालीमा लय भन्छ है पूर्व पश्चिमको छुट्टै हुन्छ नि हो जापानमा पनि के हो त ओसाका भनेपछि पश्चिमतिर छ टोकियो पूर्वतिर छ हेर्नु त टोकियोको तो भनेकै के हो त पूर्वको खान्जी त हो नि पूर्वतिर भएर भयो है अनि ओसाका पश्चिमतिर भएको हुनाले यो ओसाकाको भाषा धेरै फरक छ है ल्याङ्ग्वेजै बुझ्नुहुन्न तपाईहरु टोकियो भनेको स्ट्यान्डर्ड ल्याङ्ग्वेज भन्छ जुन प्योर नेपाली भने जस्तो प्योर त्यो भइहाल्यो तर यो भनेको के हो त ओसाका भनेपछि पश्चिमेली जस्तै अलिकति टोन धेरै फरक आउँछ के सुदूर पश्चिमको जस्तो हुन्छ नि नेपालमा अलि बुझ्न गाह्रो त्यस्तै चुखाइ मास्ने भनेको प्रयोग गर्नुहुन्छ है वातानाबे सानले चाहिँ कहिलेकाहीँ ओसाकाको भाषा छुट्टै भाषा प्रयोग गर्नुहुन्छ है ओसाका नि सुन्दै इतान देशका हेर्नु त सुन्दै इतान देशकामा देशका छ भने त्यसलाई लाई हटाइदिनु त इता मात्र छ इता भनेपछि केसको ताफम हो इकिमासको त इत्ता इमासको ताफम भनेपछि के होला त इमासिता भनेको त होला नि हैन इमासितालाई देशमा राख्नको लागि प्लेन फर्ममा लग्नु पर्यो त्यसको लागि इमासको ताफम इता देशका भने क्वेशन सोध्दाखेरि के भयो त देश प्रयोग भयो
ओसाकामा बसिराख्नु भएको थियो पहिला ओसाकामा बस्नु भएको थियो भनेको के सुन्दै मासिताका भन्न खोजेको अनि एन्सरमा के छ त हेर्नु त ए हाई भनेको ए जिउगो साइमादे ओसाका नै सुन्दै मासिता 15 वर्षसम्ममा ओसाकामा बस्नु भयो एन्सरमा हेर्नु त एन्सरमा नर्मल छ मास फर्ममै छ कि छैन एन्सर हो हेर्नु त क्वेसन सोध्दाखेरि मात्र के भयो त त्यो देश भनेर प्रयोग हुने भयो के प्लेन फर्ममा देश इमासको ता फर्म इता भनेको प्लेन फर्म हो देश का भयो सुन्दै मासिता का भन्नु र सुन्दै इतान देश का मिनिङ सेम हो तर क्वेसन गर्दाखेरि म्याक्सिमम के हुने भयो त यो देशका थपेर बोल्छ क्या फ्लुएन्सी मेन्टेन हुन्छ त्यही भएर तपाईहरु पनि यो ल्याङ्ग्वेजमा बोल्नु भयो भने एकदम राम्रो आफै के फ्लो नै जापानिज जस्तो सुनिन्छ बुझ्नु भयो नि हैन एन्सरमा नर्मलमै दिने क्वेसनमा मात्र के हुने भयो त प्रयोग हुने भयो अनि अर्को हेर्नु त पढ्नु दारे अरु कसले देखिरहनु भएको छ नबिना च्यान मितेरुन देशका हाई सेन्सेल ಎಂದಿಗೂ ದಸಾಯಿನೆ हाई सेन्सेल ओमोशिरोई डिजाइन नो चुकु देशने दोको दे खातान देशका एदोयासुतो आदे खाइमासिता सुपेन्नो कुचु देश सोने के भनेको छ त्यसमा ओमोशिरोई डिजाइन नो कुचु देशने चुकु होइन है कुचु हो ओमोशिरोई भनेको एकदम रमाइलो डिजाइनको जुत्ता छ है दोको दे खातान देशका कहाँ किन्नु भयो हेर्नु त यसमा पनि क्वेशन भएको हुनाले के छ त देशका भनेर सोधेको छ यदि प्रेजेन्ट फर्ममा पनि हुन सक्छ है जिसियो फर्ममा पनि हुन सक्छ नाइ फर्ममा नेगेटिभमा सोध्नु छ भने नाइ फर्ममा यो चाहिँ के भयो त पास्टमा सोधेको हुनाले खाइमासिताका भन्न खोजेको हुनाले ता फर्ममा लगायो है पास्टमा खातान देशका एदोयासुतो आदे खाइमासिता है एदोयासुतो आबाट किनेको एदोयासुतो आमा किनेको रे एन्सर हेर्नु त एन्सरमा कारण छैन त्यही भएर नर्मलमै एन्सर छ है सुपेन्नो कुचु देश स्पेनको कुचु हो एदोयासुतोआ भनेको स्टोरको नाम हो क्या पसलको नाम है यो पसलबाट किनेको भनेको दोसिते ओकुरेतान देशका एन्सर चासो हुने हेर्नु अब यसलाई दोसिते भनेपछि किन ओकुरेतान देशका भन्दा पहिले तपाईले एउटा मिनिङ टिप्नु त ओकुरेमास ता फर्म छ भने त्यसको अगाडि ए साउन्ड छ भने पक्कै पनि के हो त त्यो सेकेन्ड ग्रुप हो ओकुरेमास भनेको बिलेट ढिला हुन्छ भनेको बिलेट ढिला हुन्छ अब के रहेछ त यो भनेको दोस्ते ओकुरेतान देशका किन ढिला भयो है पास्टमा छ नि त किन ढिला भयो कारण सोधेछ बासुगा कोना कातान देश बासुगा किमासेन देशिता कारा भन्दिम हैन हामीले नर्मल्ली अब चाहिँ के हुने भयो त कारण भएको हुनाले कारा सारा चाहिएन हामीलाई बासुगा कोना कातान देश देशमा एन्सर भयो कि सक्यो के हेर्नु है 3 नम्बरको पनि मेन छ क्वेसनमा माथिदेखि 1 नम्बर 2 नम्बरमा क्वेसनमा पनि देश सोध्या छ अब 3 नम्बरमा यो दोसिते भए पनि क्वेसन त क्वेसन हो नि यसमा त सोध्न पाइहाल्यो तर एन्सरमा चाहिँ केसमा हुने भयो त कारणमा मात्र प्रयोग हुने भयो ai ja yomban darega yomimaska yomban mo yonde kudasai ne untuk kaini sangashi maska background noise हो यो हाय उन्दो खाइनी
साङ्खासिमासका मिनिङ लेख्नुहोस्। पार्टिसिपेट सहभागी हुन्छ, सहभागी हुन्छु भनेको है। पार्टिसिपेट सहभागी हुन्छु। अब केसमा छ त उन्दो खाइनी साङ्खासिमासका भनेको उन्दो भने थाहा छ कि छैन? थाहा छैन भने लेख्नुहोस् है। उन्दो एक्सरसाइज भनेको उन्दो एक्सरसाइज। खाइ भनेपछि के भयो त? खाइगीको खाइगी भनेको मिटिङ हैन? यो पनि के भयो त? उन्दो खाइ भनेको एथलेट मिटिङ भनेको क्या, स्पोर्ट डेहरू अथवा एथलेटको मिटिङहरू भन्न खोजेको। सहभागी हुनुहुन्छ भनेको स्पोर्ट डेमा सहभागी हुनुहुन्छ। साङ्खासिमासेन सहभागी हुँदिन। नर्मलमा दियो कि दिएन? यो माथि क्वेसनमा दोषिते भनेको छ र छैन नि हैन? किन सोधे छैन? तर पनि के भयो त? माथिको क्वेसनलाई पनि उन्दो खाइनी साङ्खा सुरुन देशका भन्न मिल्थ्यो, यसमा भनेन। साङ्खासिमासेन नर्मल एन्सर छ, त्यही भएर यसमा त्यो युज गर्न पाइएन। क्वेसनमा चाहिँ पाइन्थ्यो है, यसले नगरेको मात्र हो। अनि के छ त पछाडि? सुपोचुवा आमारी सुकी जानाइन्देस। किन सहभागी हुँदैन त? स्पोर्ट खासै मन पर्दैन। यसमा कारण के छ त? सहभागी हुँदिन, स्पोर्ट खासै मन पर्दैन। मन पर्दैन भन्ने कारण भएको हुनाले सुकी जानाइन्देस देशमा राख्यो कि आन्सर। बुझ्नुभयो नि हैन? बुझ्यो है। क्वेसनमा यसमा क्वेसन पनि उन्दो खाइनी साङ्खा सुरुन देशका भन्न मिल्थ्यो, तर यसले भन्न भने मात्र है। अब आफ्नो इच्छा भयो नि त, यसले भन्न मन लागेन भनेन। तर एन्सरमा चाहिँ के हुन्छ त? नर्मलमा हुँदैन, कारणवाला एन्सरमा। क्वेसनमा दोषिते नसोधे पनि एन्सरमा यदि कुनै कुराको कारण दिइन्छ भने त्यसमा देश प्रयोग हुन्छ। अब यो हेर्नु 5 नम्बर गोबान मिति कुदासाई दारेगा योमी मास्का निहोन गोदे तेगामी ओ खाइतान देशका चेत्तो मिते इताता के मासिनका कस्तो किराको छ यी देश हो हैन। निहोन गोदे भनेको जापानिज भाषाबाट तेगामी ओ खाइतान देश भनेको के होला? गालाई हटाइदिनु अहिले। खाइतान देश भनेको खाकी मासिता भनेको त अनि हैन। ताफम भन्ने बित्तिकै तान देश भन्ने बित्तिकै मासिता मलाई जाने है। जिसुके देश भन्ने बित्तिकै मास एउटै हो। त्यही भएर के भयो त? निहोङ्गो दे तेगामी ओ खाकी मासिता भन्न खोजेको। जापानिज भाषाबाट चिठी लेखेको छु, तर चोत्तो अलिकति भनेको एकैछिन मिते इतादाकी मासेन्का हेरिदिनुहुन्न भनेको। यी देश हो भनेको के हो त? हुन्छ ठिक छ भन्न खोजेको। अब यसमा तपाईले टिप्नु पर्छ है। यसमा चाहिँ ल लेख्नु त फुचुके लेख्नु कपीमा। फुचुके प्लस देश है। यो हेर्नु त यो अनि देश कुन देश भन्नु हो? हो यो हेर्नु त यहाँ मैले एरोले देखाइदिएको छु। खाइतान देशका छ नि यसमा 5 नम्बरकोमा। त्यसको के हिरागानाको अन्तिम अक्षर लाई मैले भनेको क्या। देश राख्नु है, गाना राख्नु फेरि। फुचुके प्लस देश। यो त हामीले अघि नै देखि पढिरहेको है यो त। अब चाहिँ के गर्ने त? गा पनि राख्नु त। फुचुके प्लस देश गा अनि कमा दिनु। यस्तै लेख्नु, कमा दिनु अनि डर दिनु त। कमा दिएर डर दिएर अलिकति के भन्नाले त्यहाँ पनि केही लेख्न पर्छ भनेको। लेख्नु भयो? लेख्नुहोस्। त्यसपछि लेख्नु ते फर्म प्लस इतादाके मासेन्का। च्यौतो लेख्यो भने नलेख्यो भने तपाईहरुको सेन्टेन्स अनुसार फरक हुन्छ कुरा अनुसार, तर ते फर्म प्लस इतादाके मासेन्का चाहियो। इतादाके मासेन्का सेन्से यहाँ हेर्नु त, यही छ नि इतादाके मासेन्का भनेको। लेख्नु भयो? ते फर्म प्लस हेर्नु त यहाँ एरोले देखाइदिएको छ 5 नम्बरको इतादाके मासेन्का भनेको छ।
मेसेनका लेख्नु भयो हैन ल ते फर्म प्लस इतादाके मासेनकालाई अन्डरलाइन दिनु त्यसमा यसको मिनिङ लेख्नु गरिदिनु हुँदैन ब्याकग्राउन्ड नोइज आयो है एकछिन गरिदिनु हुँदैन भनेको है यो ते फर्म प्लस इतादाके मासेनका गरिदिनु हुँदैन भनेको तर भव अनुसार चाहिँ गरि त हुँदैन नि सबैमा अब मिते इतादाके मासेनका भने के रहेछ त हेरिदिनु हुँदैन हो यो लेख्नु त एक्जाम्पलमा लेख्नु रेमा लेख्नु मिते इतादाके मासेनका लेख्नुहोस् यहीँबाट सार्नु अनि लेख्नु हेरिदिनु हुँदैन निहोङ्गो दे तेगामी यो खाइतान देशगा जापानिज भाषाबाट चिठी लेखेको छु अरूलाई रिक्वेस्ट गर्दाखेरि के मैले यस्तो गरेको छु अथवा मैले यस्तो गर्न चाहनुहुन्छ तपाईँ हेरिदिनुहुन्न तपाईँ देखाइदिनुहुन्न तपाईँ गइदिनुहुन्न सँगसँगै यसरी भन्ने क्या जापानिज भाषाबाट चिठी लेखेको छु लेखेँ तर एकैछिन हेरिदिनु हुँदैन रिक्वेस्ट गरेको अरूलाई रिक्वेस्ट गर्दाखेरि भनेर लेख्नु है त्यहाँ अरूलाई रिक्वेस्ट गर्दाखेरि पोलाइट फर्म नै हो है यो फर्ममा तपाईँले रिक्वेस्ट गर्नुपर्छ आफूभन्दा ठुलोलाई सेन्सियरलाई होइन कसैलाई के गर्नु त अलि डिपली कुनै कुरा रिक्वेस्ट गर्नु पर्यो लेख्नुभयो हाई सेन्से ने यी देश्यो यसको एन्सर चाहिँ के छ यी देश्यो भनेको बुझ्नुभयो नि होइन 5 नम्बर ते फर्म प्लस इतादाके मासेनका के रहेछ त गरिदिनु हुँदैन भनेर अरूलाई कसैलाई रिक्वेस्ट गरेको रिक्वेस्ट गर्दा अनि त्यो रिक्वेस्ट चाहिँ कतिखेर लाग्छ त मैले यस्तो के गरेको छु अथवा मैले यस्तो गर्न चाहन्छु यस्तो के एकचोटि हेरिदिनुहुन्न सँगसँगै गइदिनुहुन्न ने दोबुचुयन वाकारिमास का दोबुचुयन हाई सेन्से दोबुचुयन वाकारिमास ने दोबुचुयन ए इकिताइन देशगा त्यो त इस्योनी तेतदाके मासेनका भन्ने कसैलाई हैन चिडियाखाना जान चाहन्छु एकैछिन सँगसँगै गइदिनुहुन्न भनेको के यसो रिक्वेस्ट गरेको अरूलाई केही कुरा गा त्यही बेर थपेको है हेजिटेसन मान्छ नि त सिचिरे देशगा ओनामायवा भनेको थिएँ नि यसमा पनि गा भनेको चाहिँ कसैलाई केही रिक्वेस्ट गरिरहेछ त्यसको लागि हल्का हेजिटेसन देखाएको के अनि रोकुबान भयो हेर्नु त रोकुबान बितेको दशाई यानेचके ओ केङ्गाको सिताइन देशगा दो सिताराई देशका यानेचके भनेको जापानको टेलिभिजनको नाम हो एनएचके भनेको एउटा च्यानलको नाम हो क्या एनएचके च्यानल भनेको छ एनएचके हो केङ्गाको सिताइन देशका दो सिताराई देशका एनएचके स्टडी भिजिट गर्न चाहन्छु के गर्दा राम्रो होला है दो सिताराई देशका लेख्नु त अब कपीमा दो सिताराई देशका भनेको के गर्दा राम्रो होला अरूसँग के गरेको त यसमा सजेसन मागेको एडभाइस मागेको माथि चाहिँ के त्यो इतादाके मासेनका भनेको चाहिँ रिक्वेस्ट गरेको थियो अब चाहिँ के मागेको छ त सजेसन एडभाइसहरु मागेको छ के गर्दा ठीक होला है आफूले के गर्ने त एडभाइसहरु माग्दाखेरि चाहिँ सजेसनहरु माग्दाखेरि कसैसँग सल्लाह सुझाव माग्दाखेरि भनेर लेख्नुस् तल कसैसँग सल्लाह सुझाव माग्दाखेरि है सुझाव माग्दाखेरि चाहिँ हो माथि चाहिँ के गर्दाखेरि त कसैलाई रिक्वेस्ट गर्दाखेरि यसमा चाहिँ तपाई सल्लाह सुझाव दिनुस् म आफै गर्छु काम भन्न खोजेको भयो माथिकोमा चाहिँ के भयो त तपाई नै गर्दिनु मेरो हेल्प गर्दिनु भन्न खोजेको के यो चाहिँ अघिनको एक्जाम्पल भयो है अघिन जे पढ्यौं नि त्यसको एक्जाम्पल इकुन देश कसरी चेन्ज गर्ने भनेर सिकाएको के
जिसिओ फर्म हेर्नु त प्लेन फर्ममा लग्ने भनेको छ नि त एउटा इकिमासको इक्जाम्पल दिएको छ एउटा भर्बको इक्जाम्पल एउटा इएडजेक्टिभ एउटा नाएडजेक्टिभ एउटा नाउन सबैको एउटा एउटा इक्जाम्पल दिएको छ इकिमास भन्ने ठाउँमा अब इकुन्देश भन्ने का थपे पनि नथपे भने है इकिमासको ठाउँमा इकुन्देश अब नाइ फर्ममा इकिमासेन भन्ने ठाउँमा के भन्ने त इखा नाइन खानाइते अनि इकिमासिता भन्ने ठाउँमा अब के भन्ने त इत्तान देश इकिमासेन देशिताको ठाउँमा नाकात्तान देश इकानाकात्तान देश ने यसरी चेन्ज गर्ने भनेको छ भर्बको रुल चाहिँ है भर्बको रुल फुचुकेइमै लगाएको छ सबै फुचुके होइन प्लेन फर्ममा देश अनि अर्को छ हेर्नु त साइडमा किरेई नान देश है अरु सबैमा जे भए पनि फुचुके हुन्छ तर प्रेजेन्ट पोजिटिभमा नाएडजेक्टिभ र नाउनमा त एउटै रुल हुन्छ तर प्रेजेन्ट पोजिटिभमा चाहिँ के हुन्छ त दा भन्ने हुन्छ नि प्लेन फर्ममा लगिसकेपछि त्यो दाको ठाउँमा के राख्ने त नराख्ने भनेको छ है दाको ठाउँमा नराखिदिने क्या त्यही भएर किरै दान देश हुन्थ्यो होइन प्लेन फर्ममा त के हुन्छ किरै देशको किरै दा नाएडजेक्टिभको त देशको दा त्यसको त्यो रूपमा त फुचुके देश किरै दान देश हुन्थ्यो तर के भनेको छ त यसमा यो एउटामा मात्र दाको ठाउँमा नराख्ने त्यही भएर किरै नान देश यो चाहिँ बुझ्नुलाई यो फर्स्टमा मात्र प्रेजेन्टको पोजिटिभमा मात्र फुचुके भने बुझ्नु भएन हो फुचुके किरै देशको फुचुके के हुन्छ किरै दा हो हाम्रो यो रुल के छ त फुचुकेमा देश थप्ने छ कि छैन तर के छ त यो प्रेजेन्ट पोजिटिभमा मात्र देश आउने ठाउँमा दा नराखेर यो रुलमा चाहिँ दाको ठाउँमा नराख्ने रे क्या किरै दा हुन्थ्यो अब किरै नहुने भयो मात्र हो दाको ठाउँमा मात्र अरूमा होइन त्यही भएर किरै नान देश तर फेरि सेकेन्डमा हेर्नु त नेगेटिभमा लग्दाखेरि त किरै ज्यारी मासेन हुन्थ्यो पहिला ज्यारी मासेनको के हुन्छ त प्लेन फर्म आरी मासेनको नाइ किरै ज्यानाइ अब त्यही किरै ज्यानाइन देश मिस पहिल्यै भयो अब चाहिँ फुचुकेमा देश यसमा मात्र के प्रेजेन्टमा मात्र प्रेजेन्टको पोजिटिभमा जहाँ दा युज हुन्छ नि दाको ठाउँमा ना युज गर्ने अरूमा चाहिँ सेम रुल हुन्छ है किरै नान देश किरै ज्यानाइन देश किरै अब देशिताको के हुने भयो त दात्ता किरै दात्तान देश किरै ज्याना कात्तान देश सबमा सेम भयो क्या सबमा फुचुकेमा देश थप्ने तर नाएडजेक्टिभ र नाउनमा के हुन्छ त देशको दा हुन्छ पोजिटिभमा देशको दाको ठाउँमा दा नलेखेर के लेख्ने त नलेख्ने भन्न खोजेको जस्तै यहाँ हेर्नु त अब ठिक्क किरैको मुनिवाला बेउकीवाला हेर्नु त बेउकी नान देश छ किन बेउकीको पनि के हुन्छ त देशको दा हुन्छ नाएडजेक्टिभ र नाउनको रुल एउटै हो बेउकी भने नाउन हो है बेउकी नान देश हुने भयो के अब हिमाको के हुने भयो त हिमा देशको हिमा नान देश हो हिमा नान देश सबै यासुमीको यासुमी नान देश बबिका च्यान यता बोल्नु भयो कि उता बोल्नु भयो हो म्युट छ है अनि नेगेटिभमा के हुने भयो त ज्यारी मासेनको ज्यानाइ त्यही भएर बेउकी ज्यानाइन देश बेउकी दात्तान देश देशिताको दात्ता बेउकी ज्याना कात्तान देश सेम फुचुके भयो 20 लेसन याद छ भने सबै क्लियर छ तर प्रेजेन्ट पोजिटिभमा चाहिँ के हुने भयो त दाको ठाउँमा जहाँ जहाँ दा हुन्थ्यो नहुने भयो नान देश हुने भयो कि अब यता हेर्नु इआरजेक्टिभमा हेर्नु त सामुईवाला इआरजेक्टिभको रुल त के हो त फुचुकेमा लाग्ने देश हटाइदिने है देश हटाइदिने इआरजेक्टिभमा भयो सामुइन देश सामुकुनाइन देश सामुकात्तान देश सामुकुनाकात्तान देश यो लेख्नु है यो लेख्नु अथवा त्यो स्क्रिनशट गरेर राख्नु फ्राइडे जुन होमवर्क चेक हुन्छ नि यतिखेर सबै चाहिन्छ नि यो रुलहरू फ्राइडे मैले भनेको छ फ्राइडे नोट चेक गर्छु क्लासमा प्रेजेन्ट भयो भने हप्तामा 2 दिनै आए पनि काम परेर 5 दिनै 6 दिनै आए पनि के भयो त नोट त कम्प्लिट चाहियो भिडियो छ तपाईहरुसँग भिडियो हेरेर पनि गराउन सक्नुहुन्छ हैन क्लास छुट्दैन नोट चाहियो सबैको अब यो भयो अर्को छ अब सेन्टेन्समा हेरौँ एक्जाम्पल हेर्नु के लेखा छ त्यसमा पढ्नु त एकजनाले
पक्नु पक्नु है नबिना नबिना भिडियो अफ गरेर कता भाग्नु भएको छ नबिना च्यान हाई सेन्से तपाईको देखिरहेछ स्क्रिन सेन्से छ सेन्से हो पढ्नुहोस् त टिकेटो गा इरुन्देस्का भनेको चाहिँ इरु टिकेट गा इरु टिकेट भनेको टिकेट हैन टिकेट इरुन देशका भनेको छ इरु भनेपछि के हो जिसियो फर्म हो कि हैन त्यसको जिसियो फर्म हो इरु मास फर्ममा चेन्ज गर्नु त इरु हेर्नु त इरु छ के होला इरु भनेपछि दुईटा हुन सक्यो यसमा अप्सन एउटा रिलाई रुमा लगाउन सकेका हुन्छ इरिमास अर्को चाहिँ मासा टार रु पनि त राख्न सकेका हुन्छ नि इमासको इरु सेन्से चिकेतोगा इरिमासको है यो चाहिँ किनभने टिकेट त नलिभिङ थिङ्स हो इमास त लाग्दैन नि हैन इरिमास हाई सेन्से टिकेट चाहिन्छ भनेको है टिकेटोगा इरुन देशका टिकेटोगा इरिमासका टिकेट चाहिन्छ हाई चुगी अर्को पनि पढ्नुहोस् नबिना च्यान आतारासी पासोको नो चुखा के रे खाता पछाडि पनि छ खाता अहिले सबै पढ्नुहोस् कहाँ हुन्छ त्यो माथिको त सबैमा एउटै हो भनेर नलेख्दा पो हो त ए सेन्से आतारासी पासोको नो खातान देशका भनेको के हो नयाँ पासोकन चाहिँ किन्यौ भनेको किन्यौ अथवा किन्नु भयो भनेको खाता मात्र थपे पनि प्लेन फर्ममै आफूले बुझ्दा पनि मिनिङ कम्प्लिट हुन्छ है आतारासी पासोको नो खातान देशका नयाँ पिसी किन्यौ है चुगी दारिनी चोकरेतो आगेरुन देशका सो भनेको सितेको दसाई कसलाई चाहिँ चक्लेट दिनुभयो जनाइदेश ने आगे रुन देशका आगे मासका दिन्छौ दिनुहुन्छ मास फर्म हो यो त जिसियो फर्म भनेपछि मास फर्म दिनुहुन्छ भनेको साइगो है चुगी इचु निहोने कितान देशका इचु निहोने कितान देशका इचु निहोने कितान देशका कहिले निहोनमा चाहिँ आउन चाहन्छौ सेन्से चाहन्छौ जनाइदेश ने किताई जनाइदेश कितान देश किता ता फर्म वा ताके वा मासिता के इचु निहोने कि मासिता का तो नाजी के भन्नु भयो त अब आन्सर कहिले जापान आयो अथवा आउनु भयो भनेको हैन ता फर्म देख्न बित्तिकै ताई भए पो त ता मात्र छ नि त ता भनेपछि के हुने भयो त पास्ट फर्म नै हुने भयो ल यसमा चाहिँ के सिकाएको छ त यो 1 2 3 4 वटामा चाहिँ के सिकाएको छ त क्वेशनमा चाहिँ यसरी सोध्ने है क्वेशन जे सोध्दाखेरि पनि देशमा सोध्ने है भनेर सिकाएको हो के तपाईलाई अब अर्को हेर्नु चुकीवा अहिलेसम्म नबोल्नेको शर्मिला च्यान हाई सेन्से हाई योन्देको दासाई दौसिते खाइस्याओ यासुन्तान देशका भनेको किन खाइस्या यासुन्दा भइसक्यो किन खाइस्या यासुमे मासको छुट्टी छ छुट्टी हुन्छ छुट्टी हुन्छ देशका यासुन्दा नोइमियोनान देशका यासुन्दा मास केमा चेन्ज गर्नु त यासुन्दालाई कुन फर्ममा जान्छ प्रेजेन्ट पास्ट
यासुमेमास यासुमिमासको त यासुमु भइहाल्यो नि। यासुन्दा ता दा एउटै होइन, कुन फर्म हो? ता फर्म भनेपछि उयो कस्तो नाम फर्स्ट ग्रुपको फर्स्ट ग्रुपको नै हो। मैले कुन ग्रुप भनेको छैन, कुन फर्म हो? भन्नै आएन सिन्जे मलाई। ल है चुकी दारेगा सित्तैमास का बबिका च्यान के भन्नुपर्ने सेन्से? योन्दे कुदासाई होन्याको सिते कुदासाई ने दौसिते खाइस्याओ यासुन्दान देशका कोनो जिस्यो चुखा दोस्ते खाइसा हो या सुन्दान देशका नेपाल गोदे होन्याको सिते कुदासाई। किन चाहिँ खाइस्या यासुन्दान पास्ट हो तर नेपालीमा भन्नु क्वेसन के सोधेको हो? यासुन्दा भनेपछि कुन हो? मास फर्म के हो यसको? मास फर्ममा चेन्ज गर्नु त यसलाई। यासुमिमास यासुमिमास भनेको के बस्नु हो? रेस्ट गर्नु रेस्ट गर्नु अथवा आराम गर्नु अथवा छुट्टी लिनु पनि त हो के अरे? छुट्टी हो। के रहेछ त? किन अफिस छुट्टी लिनुभयो? छुट्टी लिनु भयो हैन? भयो भएको थियो त छ नि पास्ट भनेपछि जापानमा एउटै त छ। क्वेसन सोध्ने यासुन्दान देशका किन अफिस छुट्टी लिनु भयो? किन कम्पनी छुट्टी लिनु भयो? क्वेसनमा चाहिँ के सोधेको छ त? देशमा सोध्नुपर्छ भनेर सिकाएको। हाइ चुगी योन्दे कुदासाई शर्मिला च्यान दौसिते देश ने दौसिते दौसिते खाइस्याओ नहीं यासुन्दान सोनो आतो ने दौसिते कोनो जिस्यो योन्दे कुदासाई दौसिते दौसिते कोनो जिस्यो चुखा नाइन देशका ये माथि गए मास्ता ने चुखा नाइन देशका चुखा नाइन जाना इन देश ने चुखा नो आतो नान देश का चुखा नाइन देशका चुखा नो आतो वा नान देश का शर्मिला च्यान सानो का चाहिँ देखिहाल्ने का पछिको त्यति ठुलो चाहिँ नदेख्ने चुखा वा नाइन देशका है त्यहाँ हेरेर भन्दा पनि चु देख्यो आफै पढ्दियो जस्तो फिल हुने क्या। दोस्ते कोनो जिस्यो हो चुखा वा नाइन देशका नेपाल गोदे हुनेको सिते कुदासाई किन यो जिस्यो वा नान देशका इमी डिक्सनरी ने हाय किन यो डिक्सनरी नान देशका चुखावा नाइन देशका देशका न चुखावा नाइन हो इमीवा नान देशका चुखावा नाइ आउने बित्तिकै के रहेछ त? नाइ फर्म भनेपछि मासेन फर्ममा रहेछ हैन यो आन्सर। मासेन का भनेर सोध्न खोजेको रहेछ। के मासेन का त? चुखावा नाइ वामा लगेको छ। नाइको अगाडि केसमा लगेको छ त? वामा वामा नाइको अगाडि वामा लगेको छ भन्ने बित्तिकै यो कुन ग्रुपको रहेछ त? फर्स्ट ग्रुप। किन सेकेन्ड ग्रुपको त जहिले पनि मास मात्र हटाउने हुन्छ। मास हटाएपछि मासको अगाडि त ए उच्चारण आउँछ, अपवादमा ई उच्चारण आउँछ, वा आउँछ त? आउँदैन नि त। यो फर्स्ट ग्रुप हो। चेन्ज गर्नु त कुन हो? यो मासेन फर्ममा लग्नु त यसलाई चुखा वा नाइलाई मासेनमा लग्नु चुखा मासेन फर्ममा लग्नु ताबे मासेन नोमी मासेन भने जस्तै के हो यो? नाइ फर्ममा लग्ने रुल के छ भन्नु त पहिला मलाई? नाइ फर्ममा लाने रुल फर्स्ट ग्रुपको रुल सबैले भन्नु है, जसले भने पनि भन्नु त। नाइ फर्ममा लग्ने फर्स्ट ग्रुपको रुल ओरिजिनली आयो भने वा लेख्ने अनि अर्को भनेको
यी आ उच्चारण साउन्डलाई उ साउन्डमा लग्ने यी उच्चारणलाई चाहिँ कि अहिले आलाई उमा लग्ने खेमराज ए ए यीलाई चाहिँ एकछिन उमा लाने होइन सिन्से यीलाई उमा लग्ने हो यसमा उमा ए- लगेको छ ओरिजिनली आएको खण्डमा चाहिँ वा लेख्ने वा वा लेख्ने लग वा लेख्ने अनि के अनि हटाएर के थप्ने त अर्को पनि त छ के र त्यति लेखेर सकिन्छ त यी साउन्ड आउनेलाई उ साउन्डमा लग्ने यीलाई उमा लग्ने अनि जिसियो फर्म चाहिँ कसले पर्यो ए होइन वामा लग्ने सिन्से। नाइ फर्ममा लग्नु पर्यो के भन्नुभयो अनि नबिना चान यी साउन्डलाई आ साउन्डमा हो यीलाई वामा लाने सिन्से। ने चुखाइको सिधै यी आयो भने चाहिँ के गर्ने त वामा लग्ने अनि त्यस पछाडि मास हटाएर नाइ थप्ने अनि यी उच्चारण आयो उच्चारणवाला यी आयो भने चाहिँ के गर्ने त आमा लग्ने आ उच्चारणमा लग्ने अनि मास हटाएर नाइ थप्ने यसमा केमा लगेको छ नाइको अगाडि के छ वा चुखा वा छ भनेपछि केलाई वामा वा। लग्या होला यीलाई चुखाइ मासलाई नाइको ठाउँमा के राख्नु पर्यो त अब मास चुखाइ मास। चुखाइ मास चेन्ज गर्न सिक्ने है चुखाइ मास तर यसमा के भनेको छ नाइ फर्ममा सोध्या छ त्यही भएर के हो त चुखाइ मासेन भनेर भन्न खोजेको क्या है दोस्ते कोनो जिस्यो हो चुखाइ मासेन का भन्न खोजेको चुखावा नाइन देशका एउटै हो किन यो डिक्सनरी चुखाइ मासेन का भने के हो प्रयोग गर्नु हुँदैन प्रयोग गर्दैनौ भन्न खोजेको है चुकी शर्मिला च्यान दोसिते दोसिते या कोनो चुके नाइन देशका किन एसी चाहिँ ए चाहिँ छैन सरी सेन्से किन एसी अन गर्नु हुँदैन किन एसी अन गर्नु हुँदैन किन एसी अन गर्दैनौ भन्न खोजेको है फर्महरू आउनु बित्तिकै के गर्ने त यदि नाइ फर्ममा मास फर्मबाट नाइमा लग्न सकिन्छ भने अथवा कुनै पनि फर्ममा ता फर्ममा ते फर्ममा लग्न सकिन्छ भने त्योबाट उल्टो पनि गर्न सिक्नुपर्छ के नाइ राख्नु नाइ फर्ममा त सजिलो छ नि नाइ आउनु बित्तिकै नाइ हटाइदिएर मास राखिदिने अथवा सिधै गराउन मन छ भने नेगेटिभ हो मासेन राखिदिने अनि वा आयो भने वाको ठाउँमा यी आ साउन्ड आयो भने आ साउन्डलाई यी साउन्डमा लगिदिने आइजा चुकी यो क्वेसन चाहिँ केसमा छ त किन भनेर कारण सोध्या छ त्यही भएर पनि क्वेसन भएर के भयो त त्यसमा सोध्यो त्यसमाथि पनि कारण छ अब तल हेर्नु त अर्को लाइनमा के छ त माथिको क्वेसनको रिजन लेखेको छ त्यही भएर कारणवाला एन्सरमा मात्र देश राख भनेर के छ त त्यसमा दारेगा योमिमासका अनिसा च्यानगा इमासका अनिसा आइजा योन्दे कुदासाई किन कम्पनी छुट्टी लिएको रहेछ हाई हाई ठिक छ इताकातन देश हो सो इमी अनान देशका नेपाल गोदे अनि सच्यान नेपाल गोदे नान देशका इमिवा Atamaga itakatan des. Imiwanan des ka? Itakata. इताकातन देश तामा काट्न थप्या छ हेर्नु है राम्रोसँग ध्यान दिनु चेन्ज गर्न अलि दिमाग छिटो चलाउने के ता इता पछि काट्ता थप्या छ कि छैन हो अब काट्ता काट्ता भन्ने त अरूमा छ त छैन नि इता काट्ता यस्तो कुनै फर्ममै छैन यो केसमा मात्र छ त इआरजेक्टिभमा मात्र छ भर्बमा छैन कि इआरजेक्टिभमा मात्र छ किन यो रोल काट्ता थप्ने के राखेर काट्ता थप्ने हो फुटुकै अहिले के राखेर काट्ता थप्या छ हामीले इआरजेक्टिभमा के हटाएर यसको ठाउँमा तेको ता राखेर तेको ता राखेर काट्ता थप्या छ
अनिसा अनि के हो त ई सेन्से अनि ई हटाएर काता थपे होइन यो अनिसा च्यान ई राखेर काता थपे हो कि होइन कता जानुभयो बोला चाहिँ हेऱ्यो अनिसा हाई सेन्से कता हराउनु भयो यही छु सेन्से हेर्नु न त ई राखेर काता राखे हो कि होइन ई हटाएर हो कि होइन यो अनिसाले सुन्या हो कि नसुन्या हो कि हो भन् सुनि त राज छु सेन्से अनि खै त बोले मैले नै बुझिनँ के सेन्से त्यो मैले बुझिनँ सेन्से कसरी भयो भन्ने इआरजेक्टिभमा के छ रोल इआरजेक्टिभमा एउटा इआरजेक्टिभको एक्जाम्पल दिनु त एउटा एक्जाम्पल भन्नु इआरजेक्टिभको एउटा इ हटाएर काट्ता थप्ने एउटा एक्जाम्पल भन्नु क्या सिधै शब्द सोधिरहेको छ नि मैले ल छोडिदिनु त्यसो बबिका च्यान हाई सेन्से ल तपाईँ पढ्नु त आतामागा इता कात्तान्देस हो त्यसलाई अहिले छोडिदिनु इता कात्ता भनेपछि के हो त यो नर्मल प्रेजेन्ट फर्ममा लग्नु त यसलाई आतामागा इताइमास इताई नि इताइमास हो हो इताइमास भनेको ल होइन इताइमास कसरी भयो भनिदिनु त बबिका इताइ ईको ठाउँमा के राखेको छ यहाँ कात्ता ईको ठाउँमा कात्ता राखेर मास थप्या छ मास भने के हो भन्नु पहिला तपाईले मास भने के हो मासले के जनाउँछ मास राखिसकेपछि त्यसलाई के भन्छौँ हामी मास गर्छु त्यो त के हो गर्छु खान्छु जे भए पनि के हो त्यो कुन लिस्टमा पर्छ मास भनिसकेपछि के बुझ्नुहुन्छ तपाईले भन्नु त कसैले मास भनेपछि सेन्से यो अब कुनै पनि कामहरू गर्ने केही अरू कामहरू गर्ने यो इताना खाता भनेको चाहिँ इकेओसीको हो है जा आतामागा इता कात्तान देशलाई ट्रान्सलेट गर्नु त अब आतामागा आतामागा- टाउको आतामागा भनेको टाउको टाउको दुखेको है देशमा जानुभन्दा अगाडि तपाईँले देशभन्दा अगाडिकै बुझे छैन बिर्सेछ 20 लेसनकै बिर्सेछ अनि कहाँबाट हुन्छ बिर्सिन त ठिकै थियो 20 लेसनको मात्र बिर्सेर त ठिकै थियो अब इआरजेक्टिभलाई नै अब मास राख्दिने कुनै रुलै भएन नि कुनै दिन सामुही मास भन्न बेर छैन आचुई मास ल ट्रान्सलेट गर्नु यसलाई कसैले टाउको दुखेको थियो है इता कात्ता देश टाउको दुखेको थियो पास्टमा भयो नि त कात्ता भन्ने बित्तिकै इआरजेक्टिभलाई के छ त पास्टमा लग्दाखेरि इ हटाएर कात्ता छ कि छैन छ सेन्स हो इताईको इता कात्ता भयो अनि त्यस पछाडि के भयो त जस्तो अब त्यो त एउटा स्ल्याङ भइहाल्यो होइन बढी युज हुने आतामागा इता कात्तान देश किन माथि हेर्नु त दोस्ते खाइस्या हो या सुन्दान देशका किन कम्पनी छुट्टी लिएको भन्दाखेरि के रहेछ त्यो एन्सर टाउको दुखेको थियो रहेछ क्या एन्सर जाचुकी आम्बारी बेन्द्री जानाइन्देस बेन्द्री जानाइन्देस बेन्द्री भने के हो सुविधाजनक सुविधाजनक सहज सुविधाजनक ने सहज त्यतिको सुविधाजनक सहज छैन भनेको कि होइन ज्यानै छैन के त त्यतिको सहज छैन के छ सहज छैन त
माथिको चाहिँ के छ त दोस्ते कोनो जिस्यो हो चुखावा नाइ देशका किन यो डिक्सनरी प्रयोग गर्नु हुँदैन भन्दाखेरि के छ त त्यतिको सहज छैन त्यतिको सुविधाजनक छैन है मलाई सजिलो लाग्दैन यो अलि अप्ठ्यारो लाग्छ भन्न खोजेको क्या अनि अर्को छ दोस्ते या कोनो चुके नाइ देशका किन एयर कन्डिसनर अन गर्नु हुँदैन भनेपछि के छ त एन्सर कोस्यौ नान्देश छ हैन यसमा चाहिँ यसमा यो चाहिँ अब तपाईले नपढेको चाहिँ के छ त यो छ अब है माथिदेखि अहिलेसम्म सबै पढेकै थियो बीचमा कोस्यौ भनेको ड्यामेज टिप्नु है टिप्नु कोस्यौ भन्ने तपाईले पढ्नु बाखेन पहिला कोस्यौ भनेको ड्यामेज है कोस्यौ भनेको ड्यामेज के सेन्से माइक अफ भयो तपाईको माइक अफ छैन माइक अफ छैन यो कोस्यो ना भने के हो ड्यामेज माइक अफ छैन यहाँ त माइक त अन नै छ अड्किरहेको छ क्या तपाईको ए कोस्यो भनेको ड्यामेज है ड्यामेज लेख्नु त है कुनै पनि कुरा ड्यामेज हुन्छ त्यसलाई के भन्छ त कोस्यो भन्छ त्यही भएर किन यसले किन एयर कन्डिसनर अन गर्दो रहेनछ त कोस्यो नान्देशले ड्यामेज भएको छ बिग्रिएको छ भनेको नान्देशमा नझुकिनुलाई कोस्यो भनेको नाउन हो नाउनमा के छ त प्रेजेन्ट फर्ममा भन्दाखेरि दाको ठाउँमा के राख्ने त नराख्ने भनेको छ नि त्यही भएर कोस्यो दानदेश नभएर कोस्यो नान्देश बिग्रिएको छ ल अब यो हेर्नु त अब अर्को ल भन्नु त देखियो कस्तो मधुरो आएको छ के त्यो किन मधुरो आयो त देखियो अहिले देखिरह अघि पनि देखिरहेको ल है हेर्नु त के छ यसमा लेखेको वातासिवा पछि पढ्नु उन्दौ खाइनी सनखासीमा सेन त्यतिकै सेन से उता पनि हो पहिला यति पढ्नुस् वातासिवा उन्दो खाइनी साङ्खासीमा सेन पछाडिको त के हो त त्यो अगाडिको सेन्टेन्सलाई नै एउटा राखेर चाहिँ पछाडि बनाएको हो के त्यही भएर अगाडिको बुझ्नु उन्दो खाइ भने के हो माथि नै पढेको हामीले हेर्नु त मिनिङ टिप्नु भयो होला उन्दो खाइ भनेको यो है एथलेट मिटिङ अथवा स्पोर्ट डे भनेको है उन्दो भनेको एक्सर्साइज खाइ थप्या छ नि त त्यहाँ उन्दो खाइ भनेपछि एथलेट मिटिङ है एथलेट भनेको के हो त प्लेयरहरूको मिटिङ अथवा स्पोर्ट डे अनि साङ्खासीमास भने के थियो त सहभागी हुन्छु अब यसमा के छ त वातासिवा उन्दो खाइने साङ्खासीमा सेन म उन्दो खाइमा सहभागी हुँदिनँ पछाडि चाहिँ के छ त कारण छ के रहेछ त कारण पढ्नु त फुकुवाका शिच्यो सुरुन्देश है फुकुओका है फुकुओका फुकुओका शिच्यो सुरुन्देश फुकुओकातिर शिच्यो भनेको के हो त बिजनेस ट्रिप गर्छु भन्न खोजेको यो किन यो एन्सरमा किन देश राखे त किनभने कारण हो नि त यो त हैन स्पोर्ट डेमा सहभागी नहुनुको कारण के रहेछ त शिच्यो बिजनेस ट्रिप गर्ने रहेछ क्या त्यसले फुकुओकातिर अर्को के छ त अर्को कारण यौजीगा आरुन्देश यौजी भनेको काम आरुन्देश काम छ भन्न खोजेको है काम छ चुगौगा वारुन्देश चुगौ भनेको कन्भिनियन्स अलिकति अनिजी क्या अनिजी फिल भइरहेछ कन्डिसन चाहिँ अलि नराम्रो छ भन्न खोजेको है सुइमासेन सेन्सेई कोस्यो ना भनेको नाम देशका कोस्यो अघि नै भनेको थिएँ नि कोस्यो भनेको ड्यामेज हो नाम देश भने त उन देशमा के छ त कोस्यो भनेपछि एउटा नाउन होइन नाउनमा हामीले के भनेको छौँ नाउनमा देशको दा हुन्छ प्लेन फर्ममा तर दाको ठाउँमा के राख्ने भनेको छ त नराख्ने भनेको छ कि छैन
त्यही भएर कोस्यो नान्देश भयो कि ड्यामेज भएको छ कोस्यो देश भन्नु र कोस्यो नान्देश भन्नु एउटै हो टिप्नु है टिप्नु कोस्योको मिनिङ ड्यामेज कसको यो ब्याकग्राउन्डमा जाको ल अब यो छ हेर्नु त अघि नै पढेको हामीले एक्जाम्पलहरु यति थाहा पाउनु भयो नि भयो आइजा पढ्नु त यो माथिको अनिसा च्याल कसको यो ब्याकग्राउन्ड ब्याकग्राउन्ड नोइज आएकोले त्यो गर्नु ल माइक म्युट गर्नुस् अनिसा आइजन चाहिँ ल पढ्नु यो अब ठ्याक ठ्याक भन न हो कहाँ होसिन देशगा के होसिन देश देखे छैन इतादाके मासेनका होसी भन्दा अगाडि देखेन अनिसा होसिन सुरुबाट पढ्नु न देखा छैन सुरुमा त्यही त अनि होसिन अर्को पनि छ साँच्ची हो नि अनिसा त्यही देखा हो ओ त्यो थिएन सेन्से अहिले नि आदि गा देखा छैन स्क्रिनशट गरेर पठाइदिनु सेन्से नै ल पढ्नु अब ए आफैले सार्न मिल्दो रहेछ म आफैले सार्छु ल ल सिरियोका देशका फेरि ओकुत्ते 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 पछि के हो ओकुत्ते इतादाके मोबाइललाई यस्तो गर्नु न कोल्टो पार्नु न अनि धेरै देखिन्छ कि भयो अनिसा के भयो सिरियोगा होइसिन देशका ओकुत्ते इतादाके मासेनका सोने होसिन है होइसिन हैन होइसिन चाहिँ याद आयो कि हो अनिसा ल अनिसा अब यसलाई नेपाल गोदे होइन कुनै सिरियो सिरियो no imi onan desu ka एक्सक्युज मी सोने एक्सक्युज मी रहेछ सिरियो भनेको बल्ल थाहा भयो अनिसा कसलाई थाहा थियो कि नै एक्सक्युज मी सिरियो भनेको हैन सेन्से के हो सिरियो भने हाँसो लागिन्छ सिरियो भने के हो ल सबै एकजनाले भन्नु त सिरियो भने के हो तथ्याङ्क सेन्स डकुमेन्ट छैन हजुर डाटा तथ्याङ्क हैन सिरियो भनेको डाटा डकुमेन्ट छैन हो सिरियो भनेको के भयो त डाटा मटेरियल्स हैन डकुमेन्ट टाइपको क्या ल सिरियोगा होसिन देशगा भनेको के हो त डकुमेन्ट चाहन्छु तर भनेको के हैन हो सेन्से लास्टमा हेर्नु त इतादाके मासेनका भन्ने बित्तिकै हामीले के पढेको थियौं अघि न इतादाके मासेनका भनेपछि कसैलाई रिक्वेस्ट गर्दाखेरि ल सिरियोगा होसिन देशगा ओकुत्ते इतादाके मासेनका ओकुत्ते इतादाके मासेनका भने चाहिँ के हो नि सेन गर्दै अघि न लेख्नु भएको छ हेर्नु त नोटमा हेर्नु क्या अगाडि नोट राख्नु सबैले पठाई
गरिदिनु हुन्न पठाइदिनु हुन्न भनेको ओकुरी मास भनेको पठाइदिनु हुँदैन ज्याचुकी डकुमेन्ट्स पठाइदिनु हुन्न डकुमेन्ट चाहन्छु तर तपाईँ पठाइदिनु हुन्न तपाईँले एलिना सानलाई भने जस्तै क्या एलिना सानलाई इमेल गरेर तपाईँहरूले अथवा फोन गरेर मलाई यो डकुमेन्टहरू स्याम्पलहरू चाहिएको छ सो यसो पठाइदिनु हुँदैन स्याम्पलहरू भन्नुहुन्छ नि रिक्वेस्ट गर्नुहुन्छ नि त्यतिखेर काम आउँछ यो आइचुकी योन्डे कुदासाई अनुसाच्यान सेन्से सेन्से पढ्नु त नपढ्नु त खाकी कातागा व्याकरण नोइ चाहिँ कहाँबाट हो わからないんですか ओसिएते इक्ताताके मासेनका ल अरु छोड्दिनु पहिला ओसिएते इतादाके मासेनका भने के होला त्यति भन्नु सिकाइदिनु अनिसा के हो ओसिएते इतादाके मासेनका भनेको अनिसा अघि न भन्या छ अघि न त्यस्तै गरी भन्नु न यसलाई चेन्ज गरेर कपी नोट अगाडि छैन कति धेरै दिनदेखि लेखे जस्तो एकैछिन त्यही एउटा पेजमा त होला नि के हो तेफम प्लस इतादाके मासेनका भनेपछि के हुन्छ भन्ने थियो अनिसा हेरिदिनु हुँदैन ल हेरिदिनु हुँदैन हेर्नु भन्नलाई त मी मास हुन्थ्यो होला नि त यहाँ त ओसिए मासको ओसिएते छ हजुर के भन्नुभयो अनिसा च्यान फेरि भन्नु त पठाइदिनु हुँदैन त माथिको भइहाल्यो नि ओकुते इतादाके मासेनका भनेको पठाइदिनु हुँदैन भनेको किन त ओकुरी मास भनेको त पठाउँछु थियो ओसिए मास भने के हो अनिसा सब बोलेर खाली है कस्तो हो कि ब्याकग्राउन्ड नोइज आएको एटलिस्ट ब्याकग्राउन्ड नोइज छ भने म्युट त गर्नुहोस् बबीका सन च्यानको होला पुरा बजिरहेछ जहाँ ओसिएते इतादाके मासेनका ओसिए मास भने के हो सिकाउँछु भनेको है अनि अर्को पनि के छ ओसिए मास भनेको अर्को पनि मिनिङ छ पछि गएर पढेको सिकाउँछु भनेकोलाई हामीले कसरी पनि भन्न सक्छौँ त भन्छु हो कि हैन टेल लाइन एड्रेस छ कि छैन अब के रहेछ त ओसिएते इतादाके मासेनका भनेको के रहेछ त नबुझेको चाहिँ टिपिहाल्ने सिकाइदिनु हुँदैन भनेर अरूलाई रिक्वेस्ट गरेको के सिकाइदिनु हुँदैन त खाकी काता भने के हो त अब लेख्न काता थपेपछि के हुन्छ मास हटाएर काता थपे भने तरिका हो कि हैन खाकी काता भनेपछि लेख्ने तरिका वाकारा नाइन देशगा थाहा भएन सिकाइदिनु हुँदैन भनेको बबिता
जा खाकी कताका वकाराना इन देशका है लेख्ने तरिका भू तपाईँले खान्जीमा काम लाग्छ यो नयाँ खान्जी पढ्नुभयो अलिकति ठुलो खान्जी पढ्नुभयो भने के भन्नुहुन्छ त लेख्ने तरिका खाकी कताका वकाराना इन देशका ओसे ते दादाकिमासेनका तपाईँलाई एकदम काम लाग्ने सेन्टेन्स हो यो यादै गरे हुन्छ प्र्याक्टिस गरेर है जा चुगी योन्दे कुदासाई अनिसा ओतेरा ओ केनगाकु सिताइन देशगा अन्नाइन सिते इतादाकेमासेनका ल त्यो भने के होला नेपाल गोदे भनेको सिते कुदासाई ओतेरा हो केङ्गाको सिताई ओतेरा मन्दिर मा होइन है मन्दिर ओ पार्टिकल आउने बित्तिकै कुनै पनि मिनिङ नलगाउने केङ्गाको भने के हो त स्टडी भिजिट पढ्नको लागि घुम्ने भनेको के एक्सकर्सन टाइपको है केङ्गाको सिताइन देश भनेको के रहेछ त केङ्गाको सिताई भनेको स्टडी भिजिट गर्न चाहन्छु हैन मन्दिरको स्टडी भिजिट गर्न चाहन्छु तर के भने त अन्नाइ सिमास भने नयाँ होला हैन तपाईहरुलाई कि पढे हा अन्नाइ सिमास भनेको के हो त गाइड बाटो देखाउँछु भने हो के टिप्नु अन्नाइ सिमास भनेको बाटो देखाउँछु अब अन्नाइ सिते इतादाकेमासेनका अरूलाई रिक्वेस्ट गरेछ के भनेर रिक्वेस्ट गरेर छ त बाटो देखाइदिनु हुन्न र हो ने इतादाकेमासेनका भन्ने बित्तिकै यस्तो गरिदिनु हुँदैन बाटो देखाइदिनु हुँदैन भनेर सोधेको बाटो देखाइदिनुस् भन्दाखेरि भन्दा नेगेटिभमा भन्दाखेरि के हुन्छ त सफ्ट हुन्छ त्यसमाथि पनि इतादाकेमासेनका भनेर सोध्यो भने तपाईलाई धेरै राम्रो है कसैलाई रिक्वेस्ट गर्नु छ भने ओतेरा ओ केङ्गाको सिताइन देशका अन्नाइ सिते इतादाकेमासेनका टेम्पलहरुको स्टडी भिजिट गर्न चाहन्छु तर भन्न मन मनै चाहिँ मलाई अलि राम्रोसँग थाहा छैन कता छ मन्दिरहरु मलाई गाइड गरिदिनु हुँदैन भन्न खोजेको क्या अब हामीले के पढ्यौं त कसैलाई रिक्वेस्ट गर्न सिक्यौं हैन रिक्वेस्ट गर्दाखेरि देशमा भन्ने आफूले के गर्न खोज्या हो त किन भनेर अगाडि भन्ने देशगा पछाडी चाहिँ के गर्ने त ते फर्म प्लस इतादाकेमासेनका राख्दिने रिक्वेस्ट गर्ने आफूले अगाडि गर्न चाहेको कुराको लागि पछाडी रिक्वेस्ट गर्ने अब रोकुबानमा हेर्नु अर्को मुनि चाहिँ के छ त सल्लाह सुझाव मागेको छ पढ्नु त हाई एकजनाले पढ्नु ल साकुरा दाइगाको इकिताइन देशका दोको दे ओता ओरितारा इ देशका सो हुने हेर्नु त एउटा रिक्वेस्ट माग्दाखेरि अनि अरु सल्लाह सुझाव माग्दाखेरि दुवैमा के हुन्छ त फुचुके प्लस देशगा हुने भयो के साकुरा विश्वविद्यालयतिर इकिताइन देशगा भनेको जान चाहन्छु तर दोको दे ओरितारा इ देशका कहाँ ओर्दा राम्रो होला भनेको के जस्तै तपाईलाई पीके क्याम्पस जान पर्यो है पीके क्याम्पस कहाँ छ त पुतली सडकमा छ भन्ने सबैलाई थाहा छ कि छैन पुतली सडक हो कि बाग बजार हो है तर के गर्नु पर्यो त जान चाहन्छु तर कानेर एक्ज्याक्ट कानेर ओर्लिने रत्न पार्क जाने कि अर्को छुट्टै त्यही अगाडि लगिदिने बाटो छ थाहा हुँदैन नि त त्यतिखेर के भन्नुहुन्छ त कानेर ओर्लदा राम्रो होला त्यही सोध्या हो यसमा पनि साकुरा युनिभर्सिटी जान चाहन्छु तर किन गरेको त भन्दाखेरि अरूसँग सल्लाह सुझाव माग्दाखेरि अरूलाई डिस्टर्बेन्स हुने भयो नि त त्यही भएर तर भने हल्का हेजिटेसन कहाँ ओर्लदा राम्रो होला चुगी योन्दे कुदासाई ओ नाकुसिता नाकुसिता देशका दौ सितारा इ देशका है कुरुमानो खागी भनेको कारको चाबी नबोले पनि आफूले नबुझेको चाहिँ नोटमा टिप्ने कारको चाबी नाकुसितान देश भने के हो नाकुसिमा सीता भने के हो हराए भनेको हैन हराए भन्न खोजेको है
नाकुसीमासिता भनेको के हो त कारको चाबी हराए तर अब के गर्ने त दोष तारा हि देशका के गर्दा राम्रो होला अब दोष तराई देश है मेरो कारको चाबी त हरायो अब म के गरौँ भन्छ नि त अरूलाई भन्छ नि सोध्छ नि त्यही दोष तारा हि देशका के गर्दा राम्रो होला म के गर्ने होला भनेको क्या तपाईँहरू पनि के भन्छ अब जाँदा जाँदै अब डकुमेन्टेसन बनाउन जानुभएको थियो गाउँ जानुभएको थियो पेन ड्राइभमा हालेर जानुभएको थियो स्याम्पलहरू पेन ड्राइभ नै हरायो अरे अब फोन गरेर भन्नुहुन्छ मेरो पेन ड्राइभ नै हरायो के गर्दा राम्रो होला भनेर सुझाव माग्नुहुन्छ नि त सल्लाह कसैसँग त्यही हो क्या यो पनि तोमोदाचीगा केक्कोन सुरुन देशगा नानी वा आगे तारा यी देशका भन्यो के हो त साथीले विवाह गर्दैछ विवाह गर्छ तर के दिँदा राम्रो होला भन्न खोजेको क्या के दिँदा राम्रो होला म के दिने होला शर्मिला च्यान हाय सेन्से भन्ने हो सेन्से अब हाय जा योन्दे कुदासाई दौसिते खाइस्या यासुन्तान देशका होनाको किन खाइस्या यासुन्दा भइसक्यो किन खाइस्या यासुमे मासको छुट्टी छुट्टी छ छुट्टी हुन्छ छुट्टी हुन्छ देशका यासुन्दा नइमियोनान देशका यासुन्दा मास केहीमा चेन्ज गर्नु त यासुन्दालाई कुन फर्ममा जान्छ प्रेजेन्ट पास्ट यासुन्दा यासुमे मास यासुमी मासको त यासुमु भइहाल्यो नि यासुन्दा ता दा एउटै होइन कुन फर्म हो ता फर्म भनेपछि उयो कस्तो नाम फर्स्ट ग्रुपको नै हो मैले कुन ग्रुप भनेको छैन कुन फर्म हो भन्नै आएन सेन्से मलाई ल है चुकी दारेगा सितै मासका खेमराजको नित्य कुदासाई पुरै आएकै छैन यो आएको छैन पुरा आएको छ कि तर पुरै केही देखिँदैन क्या बबिका च्यान के भन्नुपर्ने सेन्से योन्दे कुदासाई होनाको सिते कुदासाई ने दौसिते खाइस्या हो यासुन्दान देशका कोनो जिस्यो चुखा दोस्ते खाइसा हो यासुन्दान देशका नेपाल गोदे होनाको सिते कुदासाई किन चाहिँ खाइस्या यासुन्दान पास्ट हो तर नेपालीमा भन्नु क्वेसन के सोधेको पास्ट कतिवटा छ जापानमा हजुर पास्ट भनेपछि कतिवटा छ जापानमा कतिवटा छ पास्ट भनेपछि के कतिवटा छ र बोल्ने बेला एउटा अनि एउटा त छ नि अनि के हो पास्ट भनिसकेपछि अब के रहेछ त आफै बुझ्नु परेन नेपालीमा बस्नु भएको थियो सुन्दा छैन सुन्दा छैन या सुन्दा छ ध्यान दिनु या सुन्दा भनेपछि कुन हो मास फर्म के हो यसको मास फर्ममा चेन्ज गर्नु त यसलाई यासुमी मास भनेको के बस्नु हो रेस्ट गर्नु अथवा आराम गर्नु अथवा छुट्टी लिनु पनि त हो के अरे छुट्टी हो के रहेछ त किन अफिस छुट्टी लिनु भयो हैन भएको थियो त छ नि पास्ट भनेपछि जापानमा एउटै त छ
क्वेसन सोध्ने यासुन्दान देशका किन अफिस छुट्टी लिनुभयो किन कम्पनी छुट्टी लिनुभयो क्वेसनमा चाहिँ के सोधेको छ त देशमा सोध्नुपर्छ भनेर सिकाएको हाइचुगी योन्दे कुदासाई शर्मिला च्यान दोसिते देशने दोसिते どうして会社を नाइ 休んだん सोनो आतो ने दोसिते कोनो जिस्यो योन्दे कुदासाई दोसिते どうしてこの実習を使かないんですか ये माथि गएमा छ ने चुखा 使かないんですか चुखा Chukanain. चुखा नाइन जा नाइन देश ने चुखा नो आतो नान देश का चुखा 使かなんですか चुखा नो आतो वा वा। नान देश का शर्मिला च्यान सानो का चाहिँ देखिहाल्ने का पछिको त्यति ठुलो चाहिँ नदेख्ने 使わない अनि 使わないんですか है त्यहाँ हेरेर भन्दा पनि चु देख्यो आफै पढ्दियो जस्तो फिल हुने क्या दोस्ते कोनो जिस्यो हो चुखा वा नाइन देश का नेपारो गोदे हुने खुसिते कुदासाई 昨日 You. 昨日の実習 जिस्यो वा नान देश का इमी ディクスネリ डिक्सनरी ने はい昨日のディクスネリ नान देश का चुखावा नाइन देश का देश का न चुखावा नाइ नो इमीमा नान देश का चुखावा नाइ नाइ आउने बित्तिकै के रहेछ त नाइ फर्म भनेपछि मासेन फर्ममा रहेछ हैन यो आन्सर मासेन का भनेर सोध्न खोजेको रहेछ के मासेन का त चुखावा नाइ वामा लगेको छ नाइको अगाडि केसमा लगेको छ त वामा 実習フォーム वामा नाइको अगाडि वामा लगेको छ भन्ने बित्तिकै यो कुन ग्रुपको रहेछ त फर्स्ट ग्रुप किन सेकेन्ड ग्रुपको त जहिले पनि मास मात्र हटाउने हुन्छ मास हटाएपछि मासको अगाडि त ए उच्चारण आउँछ अपवादमा ई उच्चारण आउँछ वा आउँछ त आउँदैन नि त यो फर्स्ट ग्रुप हो चेन्ज गर्नु त कुन हो यो मासेन फर्ममा लग्नु त यसलाई चुखा वा नाइलाई मासेनमा लग्नु चुखा チュカを मासेन फर्ममा लग्नु ताबे मासेन नोमी मासेन भने जस्तै के हो यो नाइ फर्ममा लग्ने रुल के छ भन्नु त पहिला मलाई ないフォームラネル फर्स्ट ग्रुपको रुल सबैले भन्नु है जसले भने पनि भन्नु त नाइ फर्ममा लग्ने फर्स्ट ग्रुपको रुल ओरिजिनली आयो भने वा लेख्ने अनि अर्को भनेको यी उच्चारण। आसामलाई उ साउन्डमा लग्ने यी उच्चारणलाई चाहिँ के अहिले आलाई उमा लग्ने खेमराज ए ए いない人にマラネル先生 यीलाई उमा लग्ने हो यसमा उमा लगेको छ ओरिजिनली आएको खण्डमा चाहिँ वा लेख वा वा लेख्ने वा लेख्ने अनि के हटाएर के थप्ने त अर्को पनि त छ के र त्यति लेखेर सकिन्छ त ई साउन्ड आउनेलाई उ साउन्डमा लग्ने यीलाई उमा लग्ने अनि जिस्यो फर्म चाहिँ कसले पर्यो ए ए होइन नाइ फर्ममा लग्नु पर्यो के भन्नुभयो अनि नबिना च्यान ई साउन्डलाई आ साउन्डमा हो वामा लाने सिन्से ने चुखाइको सिधै ई आयो भने चाहिँ के गर्ने त वामा लग्ने अनि त्यस पछाडि मास हटाएर नाइ थप्ने अनि ई उच्चारण आयो उच्चारणवाला ई आयो भने चाहिँ के गर्ने त आमा लग्ने आ उच्चारणमा लग्ने अनि मास हटाएर नाइ थप्ने यसमा केमा लगेको छ नाइको अगाडि के छ は चुखा वा छ भनेपछि केलाई वामा वा। लग्या होला いい चुखाइमा नाइको ठाउँमा के राख्नु पर्यो त अब मास चुखाइ मास चुखाइ मास चेन्ज गर्न सिक्ने है चुखाइ मास तर यसमा के भनेको छ नाइ फर्ममा सोधेको छ त्यही भएर के हो त चुखाइ मासेन भनेर भन्न खोजेको क्या है दोस्ते कोनो जिस्यो हो चुखाइ मासेन का भन्न खोजेको चुखावा नाइन देश का एउटै हो किन यो डिक्सनरी चुखाइ मासेन का भने के हो प्रयोग गर्नु हुँदैन प्रयोग गर्दैनौ भन्न खोजेको है चुकी शर्मिला च्यान दोसिते どうしてエアコンをつけないんですか
किन किन एसी चाहिँ ए चाहिँ छैन सरी सेन्से किन एसी किन एसी किन एसी अन गर्नु हुँदैन किन एसी अन गर्नु हुँदैन किन एसी अन गर्दैनौ भन्न खोजेको है फर्महरु आउनु बित्तिकै के गर्ने त यदि नाइ फर्ममा मास फर्मबाट नाइमा लग्न सकिन्छ भने अथवा कुनै पनि फर्ममा ता फर्ममा ते फर्ममा लग्न सकिन्छ भने त्योबाट उल्टो पनि गर्न सिक्नुपर्छ के नाइ राख्न नाइ फर्ममा त सजिलो छ नि नाइ आउनु बित्तिकै नाइ हटाइदिएर मास राख्दिने अथवा सिधै गराउन मन छ भने नेगेटिभ हो मासेन राख्दिने अनि वा आयो भने वाको ठाउँमा इ आ साउन्ड आयो भने आ साउन्डलाई इ साउन्डमा लगिदिने आइजा चुकी यो क्वेशन चाहिँ केसमा छ त किन भनेर कारण सोध्या छ त्यही भएर पनि क्वेशन भएर के भयो त त्यसमा सोध्यो त्यसमाथि पनि कारण छ अब तल हेर्नु त अर्को लाइनमा के छ त माथिको क्वेशनको रिजन लेखेको छ त्यही भएर कारणवाला एन्सरमा मात्र देश राख भनेर के छ त त्यसमा डाइरेक्ट आइयो मिमास्का अनिसा च्यानगा इमास्का अनिसा आइजा योन्दे कुदासाई किन कम्पनी छुट्टी लिएको रहेछ हाई हाई ठिक छ आतामागा इताकात्तन देश हो सो इमिवाना देशका नेपालको दे अनि सच्यान नेपालको दे नान देशका इमिवा आतामागा इताकात्तन देश इमिवाना देशका इताकात्ता इताकात्तन देश तामा काट्न थपेछ हेर्नु है राम्रोसँग ध्यान दिनु चेन्ज गर्न अलि दिमाग छिटो चलाउने के ता इतापछि काट्ता थपेछ छ कि छैन हो अब काट्ता काट्ता भन्ने त अरूमा छ त छैन नि इता काट्ता यस्तो कुनै फर्ममै छैन यो केसमा मात्र छ त इआरजेक्टिभमा मात्र छ भर्बमा छैन कि इआरजेक्टिभमा मात्र छ किन यो रोल काट्ता थप्ने के राखेर काट्ता थप्ने हो फुचुकै अहिले के राखेर काट्ता थपेछ हामीले इआरजेक्टिभमा के हटाएर यसको ठाउँमा तेको ता राखेर तेको ता राखेर काट्ता थपेछ अनिसा अनि के हो त ई सेन्से अनि इ हटाएर काट्ता थप्यो होइन यो अनिसा च्यान इ राखेर काट्ता थप्यो हो कि होइन कता जानुभयो अनिसा हाई सेन्से कता हराउनु भयो यही छु सेन्से हेर्नु न त इ राखेर काट्ता राखे हो कि होइन इ हटाएर हो कि होइन यो अनिसाले सुन्या हो कि नसुन्या हो कि हो सुनि त छु सेन्से अनि खै त बोले मैले नै बुझिन के सेन्से त्यो मैले बुझिन सेन्से कसरी भयो भन्ने इआरजेक्टिभमा के छ रोल इआरजेक्टिभमा एउटा इआरजेक्टिभको एक्जाम्पल दिनु त एउटा एक्जाम्पल भन्नु इआरजेक्टिभको एउटा इ हटाएर काट्ता थप्ने एउटा एक्जाम्पल भन्नु क्या सिधै शब्द सोधिरहेछ नि मैले ल छोड्दिनु त्यसो बबिका च्यान हाई सेन्से ल तपाईँ पढ्नु त आतामागा इताकात्तान देश हो ल त्यसलाई अहिले छोड्दिनु इता कात्ता भनेपछि के हो त यो नर्मल प्रेजेन्ट फर्ममा लग्नु त यसलाई आतामागा इताइमास इताई नि इताइमास हो हो इताइमास भनेको त होइन इताइमास कसरी भयो भनिदिनु त बबिका इताइ इको ठाउँमा के राखेको छ यहाँ
कात्ता ईको ठाउँमा कात्ता राखेर मास थप्या छ मास भने के हो भन्नु पहिला तपाईले मास भने के हो मासले के जनाउँछ मास राखिसकेपछि त्यसलाई के भन्छौ हामी मास गर्छु त्यही त के हो गर्छु खान्छु जे भए पनि के हो त्यो कुन लिस्टमा पर्छ मास भनिसकेपछि के बुझ्नुहुन्छ तपाईले भन्नु त कसैले मास भनेपछि चाहिँ यो अब कुनै पनि कामहरू गर्ने केही अरू कामहरू गर्ने यो इताना खाता भनेको चाहिँ इकेओसीको हो है जा आतामागा इता कात्तान देशलाई ट्रान्सलेट गर्नु त अब टाउको है देशमा जानुभन्दा अगाडि तपाईले देशभन्दा अगाडिकै बुझे छैन बिर्सेछ 20 लेसनकै बिर्सेछ अनि कहाँबाट हुन्छ बिर्सिन त ठिकै थियो 20 लेसनको मात्र बिर्सेर त ठिकै थियो अब ई एडजेक्टिभलाई नै अब मास राख्दिने कुनै रुलै भएन नि कुनै दिन सामुई मास भन्न बेर छैन आचुई मास ल ट्रान्सलेट गर्नु यसलाई कसैले टाउको दुखेको थियो है इता कात्ता देश टाउको दुखेको थियो पास्टमा भयो नि त कात्ता भन्न बित्तिकै ई एडजेक्टिभलाई के छ त पास्टमा लग्दाखेरि ई हटाएर कात्ता छ कि छैन हो इताईको इता कात्ता भयो अनि त्यस पछाडि के भयो त जस्तो अब त्यो त एउटा स्ल्याङ भइहाल्यो होइन बढी युज हुने आतामागा इता कात्तान देश किन माथि हेर्नु त दोस्ते खाइसा या सुन्दान देशका किन कम्पनी छुट्टी लिएको भन्दाखेरि के रहेछ त्यो एन्सर टाउको दुखेको थियो रहेछ के एन्सर जाचुकी आम्बारी बेन्द्री जानाइन्देश बेन्द्री भने के हो सुविधाजनक ने सहज त्यतिको सुविधाजनक सहज छैन भनेको के हैन ज्यानाइ छैन के त त्यतिको सहज छैन के छ सहज छैन त माथिको चाहिँ के छ त दोस्ते कोनो जिस्यो हो चुखावा नाइ देशका किन यो डिक्सनरी प्रयोग गर्नु हुँदैन भन्दाखेरि के छ त त्यतिको सहज छैन त्यतिको सुविधाजनक छैन है मलाई सजिलो लाग्दैन यो अलि अप्ठ्यारो लाग्छ भन्न खोजेको क्या अनि अर्को छ दोस्ते या कोनो चुके नाइन देशका किन एयर कन्डिसनर अन गर्नु हुँदैन भनेपछि के छ त एन्सर कोस्यो नान्देश छ हैन यसमा यो चाहिँ अब तपाईले नपढेको चाहिँ के छ त यो छ अब है माथिदेखि अहिलेसम्म सबै पढेकै थियो बीचमा कोस्यो भनेको ड्यामेज टिप्नु कोस्यो भन्ने तपाईले पढ्नु भएन पहिला कोस्यो भनेको ड्यामेज है कोस्यो भनेको ड्यामेज के माइक अफ भयो तपाईको माइक अफ छैन माइक अफ छैन यो कोस्यो न भने के हो ड्यामेज माइक अफ छैन यहाँ त माइक त अन नै छ अड्किरहेछ क्या तपाईको ए त्यो कोस्यो भनेको ड्यामेज है ड्यामेज लेख्नु त है कुनै पनि कुरा ड्यामेज हुन्छ त्यसलाई के भन्छ त कोस्यो भन्छ त्यही भएर किन यसले किन एयर कन्डिसनर अन गर्दो रहेन छ त कोस्यो नान्देशले ड्यामेज भएको छ बिग्रिएको छ भनेको नान्देशमा नझुकिनुलाई कोस्यो भनेको नाउन हो नाउनमा के छ त प्रेजेन्ट फर्ममा भन्दाखेरि दाको ठाउँमा के राख्ने त नराख्ने भनेको छ नि त्यही भएर कोस्यो नान्देश नभएर कोस्यो नान्देश बिग्रिएको छ ल अब यो हेर्नु त अब अर्को
खै सेन्से के देख्छु ल भन्नु त देखियो कस्तो मधुरो आएको छ क्या त्यो किन मधुर आयो त जुन देखियो अहिले देखिरह अघि पनि देखिरहेको थियो। ल है हेर्नु त के छ यसमा लेखेको वातासिवा पछि पढ्नु उन्दो खाइनी सनखासीमान सेन त्यतिकै सेन्से उता पनि पहिला यति पढ्नुहोस् वातासिवा उन्दो खाइनी साङ्खासीमा सेन पछाडिको त के हो त त्यो अगाडिको सेन्टेन्सलाई नै एउटा राखेर चाहिँ पछाडि बनाएको हो क्या त्यही भएर अगाडिको बुझ्नु उन्दो खाइ भने के हो माथि नै पढेको हामीले हेर्नु त मिनिङ टिप्नु भयो होला उन्दो खाइ भनेको यो एक्सरसाइज है एथलेट मिटिङ अथवा स्पोर्ट डे भनेको है उन्दो भनेको एक्सरसाइज खाइ थप्या छ नि त त्यहाँ उन्दो खाइ भनेपछि एथलेट मिटिङ है एथलेट भनेको के हो त प्लेयरहरूको मिटिङ अथवा स्पोर्ट डे अनि साङ्खासीमास भने के थियो त सहभागी हुन्छु अब यसमा के छ त वातासिवा उन्दो खाइने साङ्खासीमा सेन म उन्दो खाइमा सहभागी हुँदिन पछाडि चाहिँ के छ त कारण छ के रहेछ त कारण पढ्नु त फुकुवाका शिच्यो सुरुन्देश है फुकुओका है फुकुओका सुरुन्देश फुकुओकातिर शिच्यो भनेको के हो त बिजनेस ट्रिप गर्छु भन्न खोजेको यो किन यो एन्सरमा किन देश राखे त किनभने कारण हो नि त यो त हैन स्पोर्ट डेमा सहभागी नहुनुको कारण के रहेछ त शिच्यो बिजनेस ट्रिप गर्ने रहेछ क्या त्यसले फुकुओकातिर अर्को के छ त अर्को कारण यौजीगा आरुन्देश यौजी भनेको काम आरुन्देश काम छ भन्न खोजेको है काम छ चुगौगा वारुन्देश चुगौ भनेको कन्भिनियन्स अलिकति अनिजी फिल भइरहेछ कन्डिसन चाहिँ अलि नराम्रो छ भन्न खोजेको है श्रीमासेन सेन्से आइ कोस्यो ना भनेको नाम देशका कोस्यो अघि नै भनेको थिएँ नि कोस्यो भनेको ड्यामेज हो नाम देश भने त उन देशमा के छ त कोस्यो भनेपछि एउटा नाउन होइन नाउनमा हामीले के भनेको छौँ नाउनमा देशको दा हुन्छ प्लेन फर्ममा तर दाको ठाउँमा के राख्ने भनेको छ त ना राख्ने भनेको चाहिँ छैन त्यही भएर कोस्यो नाम देश भयो कि ड्यामेज भएको छ कोस्यो देश भन्नु र कोस्यो नाम देश भन्नु एउटै हो टिप्नु है टिप्नु कोस्योको मिनिङ ड्यामेज कसको यो ब्याकग्राउन्डमा जाको ल अब यो छ हेर्नु त अघि नै पढेको हामीले एक्जाम्पलहरू यति थाहा पाउनु भयो नि भयो आइजा पढ्नु त यो माथिको अनिसा च्यान कसको यो ब्याकग्राउन्ड ब्याकग्राउन्ड नोइज आएकोले त्यो गर्नु ल माइक म्युट गर्नुहोस् अनिसा आइजेन्स ल पढ्नु यो अब ठ्याक ठ्याक भन न हो कहाँ होसिन देशका के होसिन देश देखे छैन इतादाके मासेनका होसी भन्दा अगाडि देखेन अनिसा होसिन सुरुबाट पढ्नु न देखा छैन सुरुमा त्यही त अनि होसिन अर्को पनि छ साँच्ची हो नि अनिसा त्यही देखा हो त्यो थिएन सेन्से अहिले नि आदि गा देखा छैन स्क्रिनशट गरेर पठाइदिनु सेन्से नै ल पढ्नु अब ए आफैले सार्न मिल्दो रहेछ म आफैले सार्छु ल ल शिर्योका देशका फेरि कुत्ते ओकुत्ते पछि के हो ओकुत्ते इतादाके
मैले माथि एकछिन बस्नु सेन्सी मोबाइललाई यस्तो गर्नु न कोल्टो पार्नु न अनि धेरै देखिन्छ कि मेरो त के भयो भयो अनिसा के भयो शिर्योगा होइसिन देशका ओकुत्ते इतादाकेमासेनका सोने होसिन है होइसिन होइन होइसिन चाहिँ याद आयो कि हो अनिसा ल अनिसा अब यसलाई नेपालको गोदे होइन कुनै शिर्योगा सिर्यौ सिर्यौ no imi onan desu ka एक्सक्युज मी सोने एक्सक्युज मी रहेछ सिर्यौ भनेको बल्ल थाहा भयो अनिसा कसैलाई थाहा थियो कि नै एक्सक्युज मी सिर्यौ भनेको होइन सेन्से के हो सिर्यौ भने हाँसो लाग्यो होइन सेन्सी सिर्यौ भने के हो ल सबै एकजनाले भन्नु त सिर्यौ भने के हो तथ्याङ्क सेन्से डकुमेन्ट होइन हजुर डाटा तथ्याङ्क होइन सिर्यौ भनेको नेपाली डाटा डकुमेन्ट होइन हो सिर्यौ भनेको के भयो त डाटा मटेरियल्स होइन डकुमेन्ट टाइपको क्या ल है सेन्से सिर्यौगा होसिन देशगा भनेको के हो त डकुमेन्ट चाहन्छु तर भनेको कि होइन हो सेन्से लास्टमा हेर्नु त इतादाके मासेनका भन्ने हो बित्तिकै सेन्से। के पढेको थियौँ अघि न इतादाके मासेनका भनेपछि कसैलाई रिक्वेस्ट गर्दाखेरि ल सिर्यौगा होसिन देशगा ओकुत्ते इतादाके मासेनका ओकुत्ते इतादाके मासेनका भने चाहिँ के हो नि सेन्ड गर्दै अघि न लेख्नु भएको छ हेर्नु त नोटमा हेर्नु क्या अगाडि नोट राख्नु सबैले पठाइ गरिदिनु हुन्न पठाइदिनु हुन्न भनेको ओकुरिमास भनेको पठाइदिनु हुँदैन है ज्याचुकी डकुमेन्ट्स पठाइदिनु हुन्न डकुमेन्ट चाहन्छु तर तपाईँ पठाइदिनु हुन्न तपाईँले एलिना सानलाई भने जस्तै क्या एलिना सानलाई इमेल गरेर तपाईँहरूले अथवा फोन गरेर मलाई यो डकुमेन्टहरू स्याम्पलहरू चाहिएको छ सो यसो पठाइदिनु हुँदैन स्याम्पलहरू भन्नुहुन्छ नि रिक्वेस्ट गर्नुहुन्छ नि त्यतिखेर काम आउँछ यो आइचुकी योन्दे कुदासाई अनिसाच्यान सेन्से सेन्से भयो पढ्नु त नपढ्नु त खाकी कातागा व्याकरण नैतिकताबाट हो वाकारा नाइन देशका ओसिएते इक्तादाकेमासेनका ल अरु छोड्दिनु पहिला ओसिएते इतादाके मासेनका भने के होला त्यति भन्नु सिकाइदिनु अनिसा के हो ओसिएते इतादाके मासेनका भनेको अनिसा अघि न भन्या छ अघि न त्यस्तै गरी भन्नु न यसलाई चेन्ज गरेर कपी नोट अगाडि छैन कति धेरै दिनदेखि लेखे जस्तो एकैछिन त्यही एउटा पेजमा त होला नि
के हो ते फर्म प्लस इतादाके मासेन्का भनेपछि के हुन्छ भन्ने थियो अनिसा हेरिदिनु हुँदैन ल हेरिदिनु हुँदैन हेर्नु भन्नलाई त मी मास हुन्थ्यो होला नि त यहाँ त ओसिए मासको ओसिएते छ सिकाइदिनुहुन्न हजुर के भन्नुभयो अनिसा च्यान फेरि भन्नु त पठाइदिनु हुँदैन त माथिको भइहाल्यो नि ओकुते इतादाके मासेन्का भनेको पठाइदिनु हुँदैन भनेको किन त ओकुरी मास भनेको त पठाउँछु थियो ओसिए मास भने के हो अनिसा सब बोलेर खाइयो है कस्तो हो कि ब्याकग्राउन्ड नोइज आएको एटलिस्ट ब्याकग्राउन्ड नोइज छ भने म्युट त गर्नुहोस् बबीका सन च्यानको होला पुरा बजिरहेछ जहाँ ओसिएते इतादाके मासेन्का ओसिए मास भने के हो सिकाउँछु भनेको है अनि अर्को पनि के छ ओसिए मास भनेको अर्को पनि मिनिङ छ पछि गएर पढेको सिकाउँछु भनेकोलाई हामीले कसरी पनि भन्न सक्छौँ त भन्छु हो कि हैन टेल एन्ड एड्रेस छ कि छैन अब के रहेछ त ओसिएते इतादाके मासेन्का भनेको के रहेछ त नबुझेको चाहिँ टिपिहाल्ने सिकाइदिनु हुँदैन भनेर अरूलाई रिक्वेस्ट गरेको के सिकाइदिनु हुँदैन त खाकी काता भने के हो त अब लेख्न काता थपेपछि के हुन्छ मास हटाएर काता थपे भने तरिका हो कि हैन खाकी काता भनेपछि तरिका लेख्ने तरिका वाकारा नाइन देशगा थाहा भएन सिकाइदिनु हुँदैन भनेको बबिता जा खाकी काताका वाकारा नाइन देशका है लेख्ने तरिका अब तपाईले खान्जीमा काम लाग्छ नयाँ खान्जी पढ्नु भयो अलिकति ठुलो खान्जी पढ्नु भयो भने के भन्नुहुन्छ त लेख्ने तरिका खाकी काताका वाकारा नाइन देशका ओसिएते इतादाके मासेन्का तपाईलाई एकदम काम लाग्ने सेन्टेन्स हो यो यादै गरे हुन्छ प्र्याक्टिस गरेर है जा चुगी योन्डे कुदासाई अनिसा ओतेरा ओ केनगाकु सिताइन देशगा अन्नाइन सिते इतादाके मासेन्का ल त्यो भने के होला नेपाली गोदे भनेको सिते कुदासाई ओतेरा हो केङ्गाको सिताई ओतेरा मन्दिर मा होइन है मन्दिर ओ पार्टिकल आउने बित्तिकै कुनै पनि मिनिङ नलगाउने केङ्गाको भने के हो त स्टडी भिजिट पढ्नको लागि घुम्ने भनेको के एक्सकर्सन टाइपको है केङ्गाको सिताइन देश भनेको के रहेछ त केङ्गाको सिताई भनेको स्टडी भिजिट गर्न चाहन्छु हैन मन्दिरको स्टडी भिजिट गर्न चाहन्छु तर के भने त अन्नाइसी मास भने नयाँ होला हैन तपाईहरुलाई कि पढे हा अन्नाइसी मास भनेको के हो त गाइड बाटो देखाउँछु भने हो के टिप्नु अन्नाइसी मास भनेको बाटो देखाउँछु अब अन्नाइसिते इतादाके मासेन्का अरूलाई रिक्वेस्ट गरेछ के भनेर रिक्वेस्ट गरेर रहेछ त बाटो देखाइदिनु हुन्न र हो ने इतादाके मासेन्का भन्ने बित्तिकै यस्तो गरिदिनु हुँदैन बाटो देखाइदिनु हुँदैन भनेर सोधेको बाटो देखाइदिनुस् भन्दाखेरि भन्दा नेगेटिभमा भन्दाखेरि के हुन्छ त सफ्ट हुन्छ त्यसमाथि पनि इतादाके मासेन्का भनेर सोध्यो भने तपाईलाई धेरै राम्रो है कसैलाई रिक्वेस्ट गर्नु छ भने
ओतेरा ओ केङ्गाको सिताइन देशका आम्नाइ सिते दादाकेमा सेङ्का टेम्पलहरूको स्टोरी भिजिट गर्न चाहन्छु तर भन्न मन बनाएको थियो मलाई अलि राम्रोसँग थाहा छैन कता छ मन्दिरहरू मलाई गाइड गरिदिनु हुँदैन भन्न खोजेको क्या अब हामीले के पढ्यौँ त कसैलाई रिक्वेस्ट गर्न सिक्यौँ होइन रिक्वेस्ट गर्दाखेरि देशमा भन्ने आफूले के गर्न खोज्या हो त किन भनेर अगाडि भन्ने देशगा पछाडि चाहिँ के गर्ने त ते फर्म प्लस इतादाकेमा सेन्का राख्दिने रिक्वेस्ट गर्ने आफूले अगाडि गर्न चाहेको कुराको लागि पछाडि रिक्वेस्ट गर्ने अब रोकुबानमा हेर्नु अर्को मुनि चाहिँ के छ त सल्लाह सुझाव मागेको छ पढ्नु त हाई एकजनाले पढ्नु ल Sakura daigaku e ikitai desu ka? Doko de ota oritara ii desu ka? So हुने हेर्नु त एउटा रिक्वेस्ट माग्दाखेरि अनि अरु सल्लाह सुझाव माग्दाखेरि दुबईमा के हुन्छ त फुचुके प्लस देशगा हुने भयो के साकुरा विश्वविद्यालयतिर इकिताइन देशगा भनेको जान चाहन्छु तर दोको दे ओरितारा ii देशका कहाँ ओर्लदा राम्रो होला भनेको के जस्तै तपाईलाई पीके क्याम्पस जान पर्यो है पीके क्याम्पस कहाँ छ त पुतली सडकमा छ भन्ने सबैलाई थाहा छ कि छैन पुतली सडकको कि बाग बजार हो है तर के गर्नु पर्यो त जान चाहन्छु तर कानेर एक्ज्याक्ट कानेर ओर्लिने रत्न पार्क जाने कि अर्को छुट्टै त्यही अगाडि लगिदिने बाटो छ थाहा हुँदैन नि त त्यतिखेर के भन्नुहुन्छ त कानेर ओर्लदा राम्रो होला त्यही सोध्या यसमा पनि साकुरा युनिभर्सिटी जान चाहन्छु तर किन गरेको त भन्दाखेरि अरूसँग सल्लाह सुझाव माग्दाखेरि अरूलाई डिस्टर्बेन्स हुने भयो नि त त्यही भएर तर भने हल्का हेजिटेसन कहाँ ओर्लदा राम्रो होला चुकी योन्दे कुदासाई ओ नाकुसिता नाकुसिता desu ka? Dou shitara ii desu ka? है कुरुमानो खागी भनेको कारको चाबी नबोले पनि आफूले नबुझेको चाहिँ नोटमा टिप्ने कारको चाबी नाकुसितान देश भने के हो नाकुसिमा सीता भने के हो हराए भनेको हैन हराए भन्न खोजेको है नाकुसिमा सीता भनेको के हो त कारको चाबी हराए तर अब के गर्ने त दोष तारा ii देशका के गर्दा राम्रो होला अब है मेरो कारको चाबी त हरायो अब म के गरौँ भन्छ नि त अरूलाई भन्छ नि सोध्छ नि त्यही दोष तारा ii देशका के गर्दा राम्रो होला म के गर्ने होला भनेको क्या तपाईहरु पनि के भन्छ अब जाँदा जाँदै अब डकुमेन्टेसन बनाउन जानु भएको थियो गाउँ जानु भएको थियो पेन ड्राइभमा हालेर जानु भएको थियो स्याम्पलहरु पेन ड्राइभ नै हरायो रे अब फोन गरेर भन्नुहुन्छ मेरो पेन ड्राइभ नै हरायो के गर्दा राम्रो होला भनेर सुझाव माग्नुहुन्छ नि त सल्लाह कसैसँग त्यही हो के यो पनि तोमोदाचिगा केक्कोन सुरुन देशगा नानी वा आगे तारा ii देशका भने के हो त साथीले विवाह गर्छ तर के दिदा राम्रो होला भन्न खोजेको के दिदा राम्रो होला म के दिने होला ल यता हेर्नु अब अहिले हामीले पढेको है नोइज आइरहेछ है त्यहाँ हामीले यो पढ्यौँ होइन एउटा चुके प्लस देखिरहेछ नि एउटा यो पढ्यौँ फुचुके प्लस देश अर्को के पढ्यौँ त देशगा फुचुके desu ka? टेके प्लस प्लस इतादाके मासेङ्का भनेर पढ्यौँ होइन यो भनेको के थियो त
रिक्वेस्ट गर्दा यो एउटा चाहिँ गरिदिनुहुन्छ कहाँ गयो? है अरूलाई रिक्वेस्ट गर्दाखेरि है केही गरिदिनु हुँदैन भन्दाखेरि है। अनि अर्को के पढेको थियौँ र हामीले फुचु केही गा अब एउटा अर्को लेख्नु है। है यो छ अर्को चाहिँ भब तारा है, तारा फर्म प्लस इ देशका यो भनेको चाहिँ के छ त यतिखेर एडभाइस है हेर्नु है यो कतिखेर युज हुन्छ त व्हेन आस्किङ फर एडभाइस एन्ड सजेसन फ्रम अदर्स अरूसँग आफ्नो कुनै एडभाइस अथवा सजेसन माग्दाखेरि चाहिँ प्रयोग हुन्छ। लेख्दै हुनुहुन्छ नि? हाई सेन्से हेर्नु है फुचु केही प्लस देश भनेर कहाँ थप्ने त सेन्टेन्सको अन्तिममा थप्दाखेरि क्वेसन सोद्धाखेरि र कारण दिँदाखेरि। अनि अर्को छ फुचु केही प्लस देश गा पछि जे पनि हुन सक्यो है लास्टमा के हुनु पर्यो त ते फर्म प्लस इतादाके मासेनका भनेको चाहिँ के रहेछ त गरिदिनु हुँदैन भन्दाखेरि के अरूलाई रिक्वेस्ट गर्दाखेरिको फर्मुला। अनि अर्को छ फुचु केही प्लस त्यसगा फेरि के छ भब तारा यो फर्म चाहिँ हुनै पर्यो तारा फर्ममा हुनु पर्यो के भबहरू प्लस इ देशका भनेको के गर्दा राम्रो होला कुन बाटो जाँदा राम्रो होला कसरी खाँदा राम्रो होला यसरी के चाहिँ हाँसिदे गोहानो ताबेताइन देशका दो याते ताबेतारा इ देशका कसरी खाँदा राम्रो होला मलाई खानै आउँदैन भनेको फर इक्जाम्पल मलाई चपस्टिकले खान आउँदैन रे कसरी खाने होला भनेर अरूसँग सोध्छ नि त। जे पनि है डब्लुएच क्वेसन जे पनि हुन सक्यो जस्ट के भयो त अरूसँग आफ्नो लागि एडभाइस अथवा सजेसन माग्दाखेरि चाहिँ तारा भब तारा प्लस इ देश हुन्छ 25 लेसनको तारा फर्म ता फर्ममा रा अथवा 19 लेसनको ता फर्ममा रा। यो फर्मुला लेख्नु है यति फर्मुला काम चाहिन्छ लेख्नुभयो है यो फर्मुला। अब तपाईहरुको होमवर्क के छ त अब यो फर्मुला लेख्ने हैन नोटमा पनि राम्रोसँग यो लेख्नु पर्यो। यसलाई मैले यहाँ नेपालीमा टाइप गर्न छैन क्या थाहा छैन त्यही भएर इंग्लिशमै टाइप गर्दै छु यसलाई नेपालीमा पनि तपाईहरुले लेख्नु पर्यो है। अनि त्यसपछि तपाईहरुको होमवर्क यसलाई सार्नु पर्यो। अनि अर्को चाहिँ अघि न जुन हामीले भनेको थियौं नि रेइबुनको र रेन्स्यु ए को पढेको थियौं नि हामीले स्क्रिनशट गर्नु भएको छ सेन्से छैन सेन्से छैन सेन्सेले लास्टमा भिडियो पोस्ट गर्नुहुन्छ हैन नि गर्छु के गर्छु गरे पनि के कस्तो मान्छे गरे पनि अहिले राख्नु भएको छ कि छैन स्क्रिनशट त्यो त अलि बेलका हुन्छ नि त छैन सेन्से अघिनको कति पनि स्क्रिनशट गर्नु भएको छैन ल यो सार्नु हो ल
स्क्रिनसट गर्दा हुँदैन सेन्से? हजुर अहिले स्क्रिनसट नगर्नु, अहिले सार्नु क्या, छिटो सार्नु, यति हो, धेरै छैन। हेर्नु है, यहाँ हेर्नु त, सोन केइगो लेखा छ कि छैन? सेन्से ए सोनकेको के हो सेन्से? हो, सोन केइगो भनेको चाहिँ के हो त, रिस्पेक्ट फर्म भन्न खोजेको हो क्या है। यहाँ चाहिँ मास केही लेख्नु र, यहाँ सोन केही लेखा छ तर यतापट्टि केही छैन नि त, यसमा मास केही लेख्नुहोस्। मास केही सुन्नु है, सुन्दै लेख्दै गर्नु। इकिमास, किमास, खाइरिमास, यो तिनटैको एउटै छ, सोङ्केको के अरे रिस्पेक्ट फर्म के छ त, इरास्याइमास। जुन तपाईँले इरास्याइमास भनेर पढ्ने गर्नुहुन्थ्यो नि, हो त्यो इकिमास, किमास, इमास तिनटैको ठाउँमा इरास्याइमास युज गरे भने के भयो त, यो एकदमै आदर फर्म भयो क्या, रिस्पेक्ट फर्म भयो। यसलाई पढ्दैन अहिले। सक्यो। अनि इ मासको हेर्नु त, इ मासको पनि के छ त, ओस्याइ मास। सित्तै मासको ठाउँमा सित्तै मास का भन्नुहुन्छ नि, त्यतिखेर चाहिँ गोजोन्ची देश का सोध्ने अब। मिमास का भन्नुहुन्छ भने गोरानी नारी मास का, सिमास का भन्ने भने नासाई मास का, कुरेमास का भन्यो भने कुदासाई मास का भनेको क्या हो। यो त क्वेसनमा मात्र प्रयोग हुन्छ है, किनभने यसको त्यो पनि लेख्नु, यसको साइडमा एउटा के पनि लेख्नु भन्दाखेरि, हिजो हामीले के पढेको थियौँ, दुई किसिमकोले आदर गर्न सकिन्छ आफूभन्दा ठुलो मान्छेलाई होइन। एउटा अरूलाई ठुलो बनाइदिने, एउटा चाहिँ के गर्ने त, आफू सानो भइदिने हो। यो भनेको अरूलाई ठुलो बनाउने हो है, यो त्यही भएर आफूमा युज गर्न पाइँदैन। यो कस्तो हुन्छ भन्दाखेरि आफूमा युज गरेपछि सिमिलर त होइन, जे भने कस्तो हुन्छ, आइसो गइसो भने जस्तो गर्दाखेरि खाना खाइसिन्छ भन्दा खाइसिन्छ मैले भने जस्तो हुन्छ क्या। त्यही भएर यो आफूलाई युज गर्न मिल्दैन, अरूलाई मात्रै युज गर्ने हो यो। हेर्नु त, अब तपाईँले कसैलाई कता जानुहुन्छ भन्नु पर्यो भने के भन्ने त, दोको या इकिमास्काको ठाउँमा अब इरास्याइमास्का भन्ने। जहाँ जहाँ ताबेमास, नोमीमास, ताबेमासिता, नोमीमासिता युज गर्नुहुन्थ्यो त्यहाँ चाहिँ अब के गर्ने त, मेसी आगारी मास। के खानुहुन्छ भन्दा नानी हो मेसी आगारी मास का मासिता सेन्से। ल हेर्नु अब एकचोटि फेरि, यो तिनटाको ठाउँमा, तिनटैको ठाउँमा है, पहिलाकै हो, पुरानै सेन्टेन्स हो, पुरानै हो, तर जहाँ जहाँ यो इकिमास, किमास, इमासको सेन्टेन्स बनाउनुहुन्थ्यो नि, त्यहाँ अब के राखिदिने त, तिनटैमा एउटा इरास्याइमास। सेन्टेन्सले आफै जनाउँछ इकिमास हो कि किमास हो कि इमास भनेर। अनि जहाँ जहाँ ताबेमास र नोमीमास भनेर सोध्नुहुन्थ्यो होला, नानी हो ताबे तेइमास का, नानी हो नोन्देइमास का, नानी ताबे ताई देश का, सबैमा के गर्ने त, मेसी आगारी मास। ताई फर्ममा लग्नलाई, ते फर्ममा लग्नलाई त मेसी आगारी मास पनि मास फर्ममा मिलिहाल्छ है। अनि अर्को छ इ मास। इ मास भन्दाखेरि के गर्ने त, अब ओस्याइ मास। वातासिवा डर तो मौसी मास भन्नुहुन्थ्यो कि नै तपाईँहरूले आफ्नो नाम भन्दाखेरि, वातासिवा जिरेल अनिसा तो मौसी मास, मलाई चाहिँ जिरेल अनिसा भनेर भनिन्छ भन्नुहुन्थ्यो होइन। त्यो मौसी मास चाहिँ आफूलाई भन्दाखेरि हो, तर अरूलाई आनातावा नाम त ओस्याइ मास का, तपाईँलाई के भनेर भनिन्छ, नाम सोद्धाखेरि ओनामायवा नाम देशका भन्ने त नर्मल भयो, तर आनातावा नाम त ओस्याइ मास का भन्यो भने चाहिँ तपाईँलाई के भनिन्छ भन्यो। यो भनेको एकदमै बोल्ने अरूको मान्छेलाई चाहिँ आदर दिएको है, धेरै आदर दिएको। तपाईँले इन्टरभ्यू हुँदाखेरि अथवा कोही सेन्सेसहरूसँग भेट्दाखेरि, नयाँ सेन्सेसँग भेट्नुभयो, त्यतिखेर चाहिँ आनातावा नाम त ओस्याइ मास का अथवा सेन्सेवा नाम त ओस्याइ मास का के भनिन्छ, नाम सोधेको। अनि सित्तै मास का भने गोजोन्ची देश का भनेको, मिमास भनेको गोरानी नारी मास, नानी गोरानी नात्तै मास का, के हेर्दै हुनुहुन्छ अब, नानी हो सितै मास का, सितै मास, सिमास भन्ने बित्तिकै नासाई मास प्रयोग गर्ने। अब यिनको ठाउँमा यो प्रयोग गर्ने भने हो, कुनै पनि नयाँ फर्म होइन यो, जस्ट तपाईँले याद गर्नु पर्यो। मास फर्म र
हो अघि न जस्तै यहाँ मास्कै लेख्नु है अनि यता चाहिँ केन्जेउगो भनेको छ हेर्नु त केन्जेउगोको मिनिङ लेख्नु हम्बल ल्याङ्ग्वेज भनेर लेख्नु अनि यो चाहिँ के हुन्छ त हम्बल ल्याङ्ग्वेज भनेपछि अघि नको चाहिँ अरूलाई भन्दाखेरि युज गरिरहेको थिएँ भने यो अब आफ्नो केसमा वातासी भन्न बित्तिकै है आफ्नो केसमा मात्र युज हुन्छ इकिमास किमास म कतै जान्छु भन्नु पर्यो भने माइरिमास इमासको ठाउँमा ओरिमास अघि न त के थियो इकिमास किमास इमास जे भन्दाखेरि पनि इरासेमास भनेको थियो अरूलाई अब अहिले आफूलाई भन्दाखेरि चाहिँ इकिमास र किमासको ठाउँमा माइरिमास इमासको ठाउँमा ओरिमास ताबेमास नोमिमास मोराइमास त्यो भनेको इतादाकिमास सेन्से उचिए इकिमास भन्नु र उखागाइमास भन्ने एउटै हो एउटै हो उखागाइमास भन्नुभयो भने चाहिँ उचिए इकिमास भन्नुभयो भने चाहिँ नर्मल भयो उखागाइमास भनेको चाहिँ के भयो त अरूलाई ठुलो बनाइदिएको क्या आफूलाई सानो बनायो भनेपछि अरू आफै ठुलो भएन अरूको अगाडि आफू सानो सानो भनेर भन्छ नि चाकरी गर्छ भन्छ नि कसैले पछि लाग्ने हो त्यस्तै गरे के आफू सानो भएर अरूलाई ठुलो बना यो चाहिँ के हो त आफूलाई मात्र प्रयोग गर्न मिल्छ भनेर लेख्नु क्या अरूलाई प्रयोग गर्न मिल्दैन है यो आफू सानो भइदिएको अरूलाई प्रयोग गर्दा राम्रो हुँदैन आइमास भन्नु र ओमिनी खाखारी मास भन्नु एउटै हो तोमोदाची नि आइमास तोमोदाची नि ओमिनी खाखारी मास लीलाराम सेन्से यो सित्तैमासका भन्दै भन्दैन लीलाराम सेन्सेलाई चिन्नुहुन्छ भन्यो इए श्रीमासेन भन्ने ठाउँमा अब इए जोन्जीमासेन किकिमास भन्नु र नानी सित्तैमासका नानी होसिमासका भन्दा रेडियो सुन्छु राजी ओ किकिमास भन्दा पनि राजी ओ उखागाइमास भन्ने पनि चाहिँ के भयो त अगाडिको मान्छेलाई भन्दा आफू सानो भइदिएको अगाडिको मान्छे आफै ठुलो भइहाल्छ हो अघि न लेखेको रुलको चाहिँ के हो भन्दाखेरि अगाडिको मान्छेलाई ठुलै बनाइदिने त्यो अरूमा मात्र प्रयोग हुन्छ आफूमा हुँदैन तर यो चाहिँ के हो त आफूमा मात्र प्रयोग हुन्छ त्यो र यो याद गर्नुपर्छ है तेरेबियोमिमास भन्ने ठाउँमा अब हाइकेन्सिमास लेख्नुहोस् होनोमिमास भन्ने ठाउँमा होनो हाइकेन्सिमास वातासिवा कातोरी सार्मिलातो मौसिमास भन्नुहुन्थ्यो नि नाम त मौसिमास भन्न सिकाएको थियो नि यही हो क्या इमास भनेको भनिन्छ मौसिमास भन्नुभयो भने चाहिँ आफू सानो भइदिएपछि भन्ने मान्छेलाई अगाडिको मान्छेलाई ठुलो बनाइदिएको तपाईँहरूले सिमासको ठाउँमा अब इतासिमास नानी हो सितैमासका भन्यो भने अब सिकुदाई हो सितैमास भन्नु पर्यो भने सिकुदाई हो इतासिते इमास दोजो एरोसिकु ओनेगाइसिमास भन्ने ठाउँमा के भनेको थियौँ त दोजो एरोसिकु ओनेगाई तासिमास भनेको थियौँ नि त्यही फेरि अर्को हो यो होइन त्यही हो सारिसक्नु भयो सक्यो हाई सेन्से अरूमा मात्र प्रयोग हुन्छ आफूमा मात्र प्रयोग हुन्छ भनेर लेख्नु पनि होइन साइडमा पछि फेरि झुकिन्छ अरूमा हुँदैन सेन्से यो अरूमा हुँदैन नि यो त आफूलाई मात्र प्रयोग गर्ने हो अरूमा मात्र प्रयोग गर्ने त अर्को अघि नको एउटा आफूमा मात्र प्रयोग गर्न मिल्छ एउटा अरूमा मात्र प्रयोग गर्न मिल्छ है दुईटैमा प्रयोग गर्न मिल्दैन आफूमा मात्र प्रयोग गर्नेवाला चाहिँ आफूलाई ठुलो बनाउन त मिलेन तर आफूलाई सानो बनाइदिएको भाषा हो अरूमा प्रयोग गर्ने भनेको अरूलाई ठुलो बनाइदिएको भाषा हो क्या त्यही भएर जुन तरिकाले बोल्दा पनि हुन्छ अरूको अगाडि बोल्दाखेरि आफू सानो भएर बोल्नु आफूमा आफ्नो कुरा गर्नु छ भने यसरी गर्ने अरूलाई भन्नु छ भने त्यसरी भन्दाखेरि के भयो त एकदमै अरूलाई आदर गरेको कुरा भयो क्या एकदमै रिस्पेक्ट कसरी बनाउने भनेको नोट त्यहाँ क्लासमा पढेको कुरालाई एउटा सानो कपीमा नोटमा टक्क मिलाएर फेयरली लेख्ने क्या त्यही हो
हुन्छ पुरै एउटैमा हुन्छ नोट, पछि पनि काम लाग्छ तपाईँहरूलाई। माता आसिता जमाता हाई माता आसिता आसिता ने नोट बनाउनु ल सबैको।